नमस्कार फेरि हामीले यो प्यानलिस्टहरूलाई हामीले अगाडि निमन्त्रणा गऱ्यौँ। यसपछि यो समय धेरै खर्च नगरिकन यो सेसनको कोअर्डिनेसन गर्नुभएका हाम्रो संरक्षक रामप्रताप थापाज्यूलाई सानो स्वागत मन्तव्य व्यक्त गर्न म अनुरोध गर्दछु। Good morning and namaste. म केरवासी नेपाली सङ्घको पेट्रोन भइसकेले यस सम्मेलनलाई हामीहरूको मिटिङलाई हार्दिक रूपमा तपाईहरुको स्वागत गर्न चाहन्छु। वार्म वेलकम all guests, distinguished guests, elder and friends and ladies and gentlemen. यो हामीहरूको जुन विशेष स्वागत चाहिँ नि स्किल जुन नलेज सेसन छ त्यसको कोअर्डिनेसन मैले गरेको हुनाले त्यसतर्फबाट यो सेसनको सफलताको लागि कामना गर्छु र प्यानलिस्टहरू प्रस्तुत भइसकेको छ र हामीहरूले यो जुन यो प्रोग्राममा पनि लेखेको छ यो प्रोग्राम दुर्भाग्यवश तयार हुन सकेन भेल समयमा तपाईहरु पाउनु भएन तैपनि यसमा यहाँ प्रस्तुत भएको छ। यो प्रोग्राम चाहिँ नि अहिले बद्रीजी पनि भन्नुभयो, अध्यक्षले भनिसक्नुभयो, यो चाहिँ नि प्री सेसन हो, नेपालमा हुन गइरहेको 13-14 अक्टोबरमा हुन गइरहेको नलेज कन्भेन्सनको प्री सेसन हो। त्यसको चाहिँ नि यो पुरा जुन त्यहाँको तरिका छ त्यसमा नभइकन अहिले मन्त्रीले भने जस्तै हो नेपालको लागि बेस्ट प्र्याक्टिस के हुनसक्छ र हामीहरूले विदेशमा जानेहरू तपाईहरु वैज्ञहरू जो हुनुहुन्छ विज्ञहरू उहाँहरूको चाहिँ नि नलेज कसरी नेपाल लान सकिन्छ अनि त्यस विषयमा केही कुरा उदाहरण दिनको लागि छोटो समयमा जम्मा 11 जना विज्ञहरूलाई हामीले प्रस्तुत गर्नेछौँ र त्यति भन्दै म यहाँबाट बिदा हुन चाहन्छु। थ्यांक यू। नमस्ते। म यसपछि यो अक्टोबरमा हुन गइराखेको पहिलो एनआरएन ग्लोबल नलेज कन्भेन्सनको तयारीका सम्बन्धमा प्रकाश पालिदिनु हुन म कुमार पन्तज्यू त्यसको चेयर हुनुहुन्छ र प्रोग्राम कमिटीको चेयर म आफै गरेको छु र हामी दुईजनाले संयुक्त रूपमा प्रेजेन्टेसन गर्नेछौँ र ताकि तपाईहरुले हामीले किन यो आजको कार्यक्रम गर्नु पर्यो त्यसको चाहिँ प्रश्न पनि होस् भनेर र मलाई आज प्राविधिक रूपमा सहयोग गर्ने डाक्टर विनय अर्यालज्यूलाई धन्यवाद। प्रेजेन्टेसन डिस्प्ले गरिदिनु होला। धन्यवादजी। कार्यक्रमका चेयर माननीय परराष्ट्र मन्त्रीज्यू, माननीय पूर्व प्रधानमन्त्रीज्यू, माननीय सांसदज्यू, गैर-आवासीय नेपाली सङ्घका अध्यक्षज्यू एवं गैर-आवासीय नेपाली सङ्घका पूर्व चिफ पेट्रोन तथा पेट्रोनज्यू, साथीहरु, हलमा एकदम धेरै हल्ला भइरहेको छ। यस्तो धेरै हल्ला भयो भने चाहिँ फेरि मलाई कान फुट्ने गरी बोल्न मन लाग्छ। कृपया अलि शान्तसँग बसिदिनु होला, सुनिदिनु होला। यो इम्पोर्टेन्ट सेसन छ। करिब 1 वर्ष अगाडिको कुरा, 1-1.5 वर्ष अगाडिको कुरा, अलिकति खुट्टा तन्काउँ कि भनेर त्यति बेला भवनजी अहिले चाहिँ वर्तमान अध्यक्ष र हामी दुवैजना उपाध्यक्ष थियौँ। म पनि खुट्टा तन्काउँ कि भनेर विश्वभरि हिँड्दै थिएँ। नाताले हामी मामा भन्छ ल मामा भन्छ त्यो अगाडिको पछि हेर्दै जाँदा खुट्टा चाहिँ तन्काउँदै गरौँ त भनेर विश्वभरि हिँड्दै जाँदा संसारभरिका साथीहरूले चाहिँ के भन्नुभयो, हामीले के रियलाइज गऱ्यौँ भने यो गैर-आवासीय नेपालीहरूले नेपालमा सेराक्नु होटल खोलेका छन्। नेपालमा ठुलो हस्पिटल त्यति बेला निर्माणाधीन अवस्थामा थियो, निर्माणाधीन त्यो अस्पताल ठुलो अस्पताल पनि बन्दैछ। अनि त्यसपछि ठुल्ठुला हाइड्रो पावरहरू गैर-आवासीय नेपाली साथीहरूले बनाएका छन्। यसरी पुँजी नेपालमा लगानीको हिसाबले, पुँजीको लगानीको हिसाबले गैर-आवासीय नेपाली साथीहरूले र गैर-आवासीय नेपाली सङ्घले नेपालमा ठुलो सफलता प्राप्त गरिसकेको छ। तर अब यो गैर-आवासीय नेपाली सङ्घ आफैभित्र चाहिँ यहाँभित्र अलिकति व्यापारीहरू मात्रै अनि त्यसपछि बढी राजनीति गर्ने मान्छेहरू मात्रै हाबी भयो कि भनेर जताततै साथीहरूको गुनासो आयो। अनि त्यसपछि संसारभरि हाम्रा छरिएर रहेका हाम्रा साथीहरूले सिकेका ज्ञान र प्रकृतिको बारेमा हामी अलिअलि जानकार थियौँ। हाम्रा साथीहरूले टनेल कसरी निर्माण गरिन्छ भन्ने बारेमा ठुल्ठुला विज्ञ साथीहरू हुनुहुन्छ। स्मार्ट सिटी सम्बन्धी ठुल्ठुला विज्ञ साथीहरू हुनुहुन्छ। कृषिमा नेपाली साथीहरूले संसारभरि विभिन्न खाले चमत्कारी प्रगतिहरू हासिल गरिराख्नु भएको छ। यस्तो अवस्थामा अब गैर-आवासीय नेपाली सङ्घले
पुँजीको कुरा त छँदैछ। अब हामीले सिकेको ज्ञान र सिप नेपालमा कसरी प्रभावकारी ढङ्गले लान सकिन्छ भनेर हामीले चिन्तन गर्न थाल्यौँ। त्यति बेला संयोगवश वर्तमान प्रधानमन्त्रीज्यू त्यति बेला प्रधानमन्त्री हुनुहुन्थेन। उहाँसँग मैले एउटा भेटमा ल अब तपाईँ करिब करिब मुलुकको प्रधानमन्त्री बन्ने छाँडकाँड देखिँदैछ, मैले यस्तो चाहिँ सोचिराखेको छु, यो गैर आवश्यक नेपाली सङ्घले प्रस्तावको रूपमा ल्यायो भने तपाईँ यसलाई सहयोग गर्न सक्नुहुन्छ त भनेर मैले उहाँलाई सोधेको थिएँ। उहाँले यसमा एकदम एक्सलेन्ट आइडिया ल्याउनुभयो, तपाईँ अगाडि बढ्नुहोस्, मेरो यसमा पुरा साथ छ भनेर भन्नुभयो। त्यसपछि हामीले सोचे जसरी नै उहाँ प्रधानमन्त्री बनेर आउनुभयो। अब नेपालमा त्यही त हो, नेताहरूको कुरा कहिलेकाहीँ बोलिदिनुहुन्छ, बोलेपछि फेरि भुल्नुहुन्छ कि भन्ने पनि हामीलाई चिन्ता थियो। अब बुढाले त्यति बेला त भनिहाल्नुभयो, अब हाम्रो सहयोग साँच्चै नै गर्ने हो कि होइन त भनेर चेक गर्नु पऱ्यो भनेर मैले जब यो हाम्रो गैर आवश्यक नेपाली सङ्घको पहिलो बैठकले नै यसमा चाहिँ ल मैले भवनजी त्यति बेला हामी सँगै बैठकमा बसिरहेका थियौँ, मैले चाहिँ यसलाई प्रस्तावको रूपमा लिएर जान चाहन्छु भनेर भने उहाँले एकदम राम्रो आइडिया ल्याउनुभयो। तर यसलाई काठमाडौँमै गर्यो, यो काठमाडौँमै गर्दा राम्रो हुन्छ भनेर उहाँले प्रस्ताव ल्याउनुभयो र त्यसलाई त्यो सम्मेलनलाई हामीले काठमाडौँमा गर्ने भनेर निर्णय गऱ्यौँ। गरिसकेपछि मैले अब प्रधानमन्त्रीले हामीलाई भन्नुभएको थियो साँच्चीकै सहयोग गर्नुहुन्छ कि हुँदैन त भनेर फोन गर्दाखेरि ल आउनुहोस् तुरुन्त यहाँ बसेर आउनुहोस् काठमाडौँ बसेर छलफल गरौँला भनेर उहाँले बोलाउनु भयो। त्यसपछि मैले हाम्रो पूर्व अध्यक्ष जीवा लामिछानेज्यू अनि त्यसपछि रामप्रताप थापाज्यू उहाँहरूलाई चाहिँ ल जाउँ न त, केही साथीहरू हाम्रो गैर आवश्यक नेपाली सङ्घका नेतृत्वमा रहेका साथीहरूलाई पनि मैले ल जाउँ प्रधानमन्त्रीसँग भनेर छलफलको निम्ति हामी काठमाडौँ गयौँ। जाने बित्तिकै उहाँले ल मेरो यसमा पुरा साथ सहयोग छ, तपाईँहरू अगाडि बढ्नुहोस् भनेर भन्नुभयो। त्यसपछि कुरा आयो हाम्रो सम्बन्धित मन्त्रालय त हामीले फेरि कोर्डिनेसन गर्ने परराष्ट्र मन्त्रालयसँग हो। अब हामी सबैले सुनेको अहिलेको परराष्ट्र मन्त्रीज्यू प्रधानमन्त्रीको एकदम नजिकको मान्छे भनेर सबैले भन्दो रहेछन्। अनि नजिकको मान्छे मध्येको पनि साह्रै नजिकको मान्छे अरे उहाँ। त्यति भइसकेपछि उहाँसँग गइसकेपछि अब प्रधानमन्त्रीले त भोट दिइसक्नुभयो भने परराष्ट्र मन्त्रीकोमा जाँदा कसरी हामीले चाहिँ सहयोग नगर्नु होला भन्ने एउटा एक खाले आत्मविश्वास चाहिँ थियो। परराष्ट्र मन्त्रालयमा हामी गयौँ, उहाँसँग टाइम लिएर परराष्ट्र मन्त्रालयमा जाने बित्तिकै एकदम हामीले एक्सपेक्टेसन गऱ्यो भन्दा सोचेभन्दा बढी पोजिटिभली उहाँले चाहिँ यसलाई चाहिँ तुरुन्तै त्यही टेबलबाट निर्णय गर्नुभयो। ल यसमा परराष्ट्र मन्त्रालय तपाईँहरूसँग छ, नेपाल सरकार यसको पार्टनर बन्छ, तपाईँहरूले ढुक्कसँग कार्यक्रमलाई अगाडि बढाउनुहोस् भनेर साथी उहाँले भनिसकेपछि हामी चाहिँ त्यहाँबाट निक्ल्यौँ र आज परराष्ट्र मन्त्रालय नेपाल सरकार हाम्रो यो जुन हामीले चाहिँ काठमाडौँमा गर्न गइरहेको यो जुन विज्ञ सम्मेलन हामीले भनेको छ त्यो विज्ञ सम्मेलनको पार्टनरको रूपमा नेपाल सरकार अहिले छ। अब यो भयो नेपालको सरकारले हामीलाई गर्ने सहयोगमा। अब हामी ढुक्क भइसकेपछि त्यति बेला हामीले पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई उहाँ चाहिँ गैर आवश्यक नेपाली साथीहरूको एकदमै नजिकको मान्छे, गैर आवश्यक नेपाली साथीहरूको गैर आवश्यक नेपाली सङ्घको भावनालाई राम्रोसँग बुझेको मान्छे भनेर सबैले चिनेको मान्छे। त्यसपछि उहाँसँग पनि टाइम लिएर हामीले छलफल गर्दाखेरि यो अहिलेसम्म नभएको कुराहरू तपाईँहरूले ल्याउनुभयो, ल अगाडि बढ्नुहोस्, म तपाईँहरूको सकेसम्मको कार्यक्रमहरूमा म तपाईँहरूसँग म भाग लिन जान्छु भनेर उहाँले हामीलाई ओड दिइसकेपछि आज त्यही ओड मार्फत उहाँ यहाँ आउनुभएको छ र यसरी हामीले काठमाडौँमा नेपालमा र सरकारसँगको कोर्डिनेसन तयारीहरू हामीले अगाडि बढायौँ। अब बाँकी रह्यो यो चाहिँ यो हाम्रो गैर आवश्यक नेपाली साथीहरूले हामीलाई चाहिँ म विश्वभरि घुम्दा एउटा खालि माहौल त बनाएको थियो, साथीहरूले हामी त्यसमा सहभागी हुन्छ भन्नुभएको थियो। साथीहरू साँच्चै कसरी कोर्डिनेसन त गर्ने त साथीहरूलाई भनेर अलिकति हामी चिन्तन मनन गर्दै जाँदाखेरि त्यति बेला मैले त्यो सुरुकै मिटिङमा हेमराजजीलाई प्रोग्राम कमिटीको कोअर्डिनेटर भनेर प्रस्ताव गरेर हाम्रो आइसिसीको मिटिङले त्यति बेलै पास गरेको थियो र अहिले उहाँले कोअर्डिनेसन गरिसकेपछि संसारभरिका विज्ञ साथीहरू अहिले यसको यो हाम्रो यो एउटा जुन योजना छ त्यो योजनामा सहभागी भइराख्नु भएको छ। र त्यति बेला मैले हाम्रो चाहिँ अब धेरै विज्ञ साथीहरू बसेको ठाउँ त अमेरिका हो अनि अस्ट्रेलिया हो। त्यति बेला मैले हाम्रो यो कार्यक्रमलाई अगाडि बढाउने योजना पारित हुने बित्तिकै मैले गौरीजीलाई फोन गरेँ, ल गौरीजी तपाईँ चाहिँ अमेरिकामा बस्नुहुन्छ, तपाईँ यो विज्ञ साथीहरूको खानीमा हुनुहुन्छ, तपाईँको एक्टिभिटिजले अमेरिकाका साथीहरूको एक्टिभिटिजले यो कार्यक्रम कति सफल हुन्छ भन्नेमा त्यसले निर्धारण गर्छ, अलिकति तपाईँले सहयोग गरिदिनु पऱ्यो भनिसकेपछि उहाँले ल ठिक छ म एउटा प्री कन्फरेन्सका प्रोग्राम चाहिँ अमेरिकामा गर्ने भनेर उहाँले भन्नुभयो। र झन्डै 1 महिना अगाडि अमेरिकाको सान फ्रान्सिस्कोमा चाहिँ त्यो एउटा भव्य प्री कन्फरेन्स प्रोग्राम भएर त्यो कार्यक्रम हेरिसकेपछि त्यो कार्यक्रम देखिसकेपछि हामीले के अनुभूत गऱ्यौँ भने अब यो हाम्रो यो जुन विज्ञ सम्मेलन हामीले भनेको छौँ काठमाडौँ भने त्यो काठमाडौँको विज्ञ सम्मेलन अब त सफल भयो। त्यसपछि अब युरोप क्षेत्रको साथीहरूलाई पनि हामीले कुरा गऱ्यौँ। धेरै साथीहरू यहाँ चाहिँ मेहनत गरिराख्नु भएको छ। अहिले युरोपको कोर्डिनेसन चाहिँ आदरणीय रामप्रताप थापा दाइले गरिराख्नु भएको छ र अब त्यो युरोपका साथीहरूले पनि यसमा असाध्यै इन्ट्रेस्ट दिइराख्नु भएको छ भनेर उहाँले हामीलाई रिपोर्ट गरिराख्नु भएको छ। र अब हामी चाहिँ काठमाडौँमा अब के गर्दैछौँ भने
धेरै क्षेत्रका नेपाली साथीहरूले चाहिँ विज्ञता हासिल गर्नुभएको छ र हामी पहिलो चरणमा चाहिँ नेपालमा गइरहेपछि नेपाली साथीहरूले कस्तो खाले ज्ञान चाहिँ आर्जन गर्नुभएको छ, कस्तो खाले सिप चाहिँ सिक्नु भएको छ भनेर यो पहिलो कन्फरेन्स भएको हुनाले हामी आफ्नो ध्यानलाई त्यतातिर फोकस गर्नेछौँ र हामी कुरा मात्रै गरेर एउटा ठुल्ठुला प्रेजेन्टेसनहरू बनाएर सरकारलाई हस्तान्तरण गर्ने पक्षमा मात्रै हामी छैनौँ। हामी कुनै स्पेसिफिक एउटा चाहिँ प्रोजेक्टहरू लिएर गएर हामीले गइरहेपछि नेपाली साथीहरूले सिकेको जुन सिप र ज्ञान छ त्यसमा लगानी सहित नेपालमा गएर सन्देशमूलक कार्यक्रम गर्ने तयारी हामीले गरिरहेका छौँ र नेपालमा यो अक्टोबरको सम्मेलन पछाडि हामी कुनै प्रोजेक्टमै हात हाल्छौँ। त्यसमा हामीले यो पछाडिको सेसनमा पनि छ गइरहेपछि नेपाली सङ्घले चाहिँ एउटा नेपालमा 10 अर्ब कमसेकम 10 अर्ब रुपियाँ बराबरको प्रोजेक्ट नेपालमा लिएर जाने भनेर हामीले घोषणा गरिसकेका छौँ। सायद त्यसले यसमा पनि सम्बन्ध राख्ला। यो बारेमा अलिकति हामीले एउटा प्रेजेन्टेसन नै तयार गरेका छौँ। हेर्दा चाहिँ यो प्रेजेन्टेसनलाई तपाईँले अगाडि बढाइदिनु होला। म चाहिँ आफ्नो यो भनाइ यो तयारीको भनाइ चाहिँ म यहाँ अन्त्य गर्दछु र अब यो अरू कुराहरू प्रेजेन्टेसन मार्फत हेर्नुको निम्ति म अनुरोध गर्दछु। धन्यवाद कुमारजी। म अलि डिटेलमा हाम्रो यो पहिलो ग्लोबल कन्भेन्सनको बारेमा तयारीको सम्बन्धमा उहाँले भन्नुभयो, म प्रेजेन्टेसन दिन चाहन्छु। र अलिकति हुन त हामी सबै जानकारी छौँ। हामी करिब 50 लाख नेपालीहरू 110 राष्ट्रभन्दा बढी राष्ट्रमा चाहिँ हामी छरिएर रहेका छौँ र अर्को 5 लाख यो अनुमानित तथ्याङ्क हो। इन्डियामा भएको हाम्रो नेपालीहरू हुनुहुन्छ, त्यो बेला करिब 1/3 नेपालीहरू हामी चाहिँ बाहिर रहेका छौँ र त्योमध्ये 3/4 चाहिँ गैर-आवासीय नेपालीहरू फोरेन इम्प्लोइमेन्टमा हुनुहुन्छ, मिडल इस्ट लगायत मलेसियामा। र हामीले यो ग्राफबाट देख्न सक्छौँ हाम्रो कन्ट्रीको जिडिपी यो अलिक पुरानो डेटा हो, अहिले त करिब 1/3 चाहिँ हाम्रो रिमिटेन्सबाट जानिएको छ। हामी चाहिँ यो टप फ्यु कन्ट्रीहरूमा पर्छौँ रिमिटेन्स बेस इकोनोमीमा चाहिँ। र अहिले पछिल्लो समयमा आएर यो बाहिरको चाहिँ वेस्टर्न युरोपियन कन्ट्रीहरू अमेरिकामा पनि नेपालीहरूको सङ्ख्या बढ्दो छ। खास गरेर दोस्रो जेनेरेसनका नेपालीहरूको सङ्ख्या दिन प्रतिदिन बढ्दैछ। त्यसैले यो बाहिर बस्ने नेपालीहरूलाई एकबद्ध गर्दै नेपालमा कसरी सहयोग गर्न सकिन्छ भने 2003मा हाम्रो अग्रजहरूले रसियाबाट एउटा सोच बनाउनु भयो। लन्डनमा एउटा मिटिङ गरिसकेपछि 23 साल 2003को अक्टोबरमा पहिलो कन्फरेन्स गरेर हामीले 15 वर्षको दौडानमा छौँ। थुप्रै कन्फरेन्सहरू गऱ्यौँ, मिटिङहरू गऱ्यौँ र हामीले थुप्रै माइलस्टोनहरू पनि प्राप्त गरिसकेका छौँ। अहिले हाम्रो 78 कन्ट्रिजहरू हाम्रो स्ट्रङली नेटवर्क छ, एनसिसीहरूसँग काम गरिराखेका छन्। 2009मा एनआरएन सम्बन्धी कानुन ऐन आइसकेपछि यसले लगानीलाई खुकुलो बनाएको छ र अनुमानित यो तथ्याङ्क यहाँ मैले प्रस्तुत गरेको छु। र त्यस्तै गरेर 2013मा एनआरएन नेपालमा अफिसियली रजिस्टर भइसकेपछि हामी कानुनी रूपमा मान्यता पाएका छौँ र 2015मा यो आएको नयाँ संविधानमा गैर-आवासीय नेपाली सम्बन्धी नागरिकताको व्यवस्था गरेको हुनाले सरकारले हामीले गरेका मागहरू उहाँको तर्फबाट चाहिँ एड्रेस भएको हामीले महसुस गरेका छौँ। तर बाहिर जति पुँजी छरिएको छ त्यस्तै नलेज स्किल पनि छरिएको छ, तर त्यसलाई नेपालमा कसरी लैजाने त्यसका चाहिँ मेकानिजम के हुन सक्छन् त्यो चाहिँ छलफल गर्न हामीले अलिकति ढिला गऱ्यौँ। हुन त हामीले एनआरएनभित्र यो बाहिर बस्ने नेपालीहरूको एउटा डाइरेक्टिभ बनाउने स्किल डाइरेक्टिभ 2005मै हामीले सुरु गरेका थियौँ। ओपन युनिभर्सिटी इनिसिएटिभ तपाईँ सुन्नुभयो, त्यो पनि एनआरएनले गरेको। त्यस नेपाल फाउन्डेसन त्यो ग्रासरुटमा चाहिँ हामीले साइन्स प्रमोसन गर्नुपर्छ भने एउटा सानो स्कुलमा काम भइराखेको छ। रोड सेफ्टीका कुराहरू, स्किल ट्रेनिङका कुरा, यी थुप्रै कुरा छरिएर रहेका छन्। तर त्यसलाई हामीले चाहिँ जति इफेक्टिभली लानुपर्ने त्यो हामी चाहिँ लान सकेका चाहिँ छैनौँ। त्यो भएर यो कार्य समितिले यो बस चाहिँ अब चलाउन ढिला हुँदैन, त्यसो भने हामीले पहिलो ग्लोबल कन्फरेन्स काठमाडौँ गरौँ भनेर निर्णय गरिसकेको छ। र त्यो ग्लोबल कन्फरेन्स हामीले के चाहन्छौँ भन्दा चाहिँ हाम्रा 3-4वटा अब्जेक्टिभ छन् कङ्क्रिट। हामी के चाहन्छौँ भने बाहिर बसेको स्किल नलेजलाई नेपालमा भित्राउनको लागि नेपालमा नीतिगत समस्याहरू के छन्, अपराधहरू के छन्, त्यो हामी चाहिँ पहिचान गर्न सक्छौँ। सरकारसँग बसेर, त्यहाँको निजी क्षेत्रसँग बसेर, हामी डायस्पोरासँग, त्यो हाम्रो पहिलो अब्जेक्टिभ हुनेछ। र दोस्रो अब्जेक्टिभमा हाम्रो नलेजको ग्याप के छ त, बाहिर हामी जुन डेभलप कन्ट्रीहरूको कम्पेरिजनमा हामी कहाँ छौँ, त्यो स्टेट अफ आर्ट हामी चाहिँ फाइन्ड गर्न सक्छौँ। र तेस्रो त्यो ग्याप फाइन्ड गरिसकेपछि, पोलिसीमा एड्रेस गरिसकेपछि हाम्रो स्ट्रेन्थ के हो बाहिर बस्ने नेपालीहरूको, कुन क्षेत्रमा हामीले सहयोग गर्न सक्छौँ, त्यो एउटा नेटवर्क बनाएर एउटा स्किल डाइरेक्टिभ बनाएर सबैलाई हामीले ल्याउन चाहिँ चाहन्छौँ। र समग्रमा
नेपालबाट पशुपरस नेपालमा हामीले सहयोग गर्न चाहन्छौँ नलेज ट्रान्सफरको लागि। र यो पहिलो कन्फरेन्स भएको हुनाले यसमा हामी थुप्रै तयारी गऱ्यौँ। यसमा हाम्रो कुमार पन्तज्यूले भनिसक्नु खालि पिक्चर छ। सुरुमा हाम्रो प्रधानमन्त्रीज्यू, माननीय परराष्ट्र मन्त्रीज्यू, त्यस्तै कृषि मन्त्रीज्यू, शिक्षा मन्त्रीज्यू सँग हामी भेटघाट गऱ्यौँ। त्यस्तै गरेर अर्थमन्त्रीज्यू लगायत हाम्रो गोकर्ण विष्टज्यू, श्रम मन्त्री लगायत हामी जति सक्छौँ उहाँले हामी यस्तो यस्तो गर्दैछौँ है भनेर एक चरणमा हामीले सल्लाह गऱ्यौँ। र अहिले भर्खर मात्रै परराष्ट्र मन्त्रालयको संयोजकत्वमा नेपालमा भएका 14-15वटा मन्त्रालयका सहसचिव स्तरको बैठक हामीले संयुक्त रूपमा सम्पन्न गऱ्यौँ 2 दिन पहिला। र हामीलाई अफिसियल रूपमा माननीय परराष्ट्र मन्त्रीज्यूलाई यहाँको तर्फबाट फेरि पनि हामी कृतज्ञ छौँ। तपाईँहरूले यो कन्फरेन्सको लागि नै पार्टनरसिप जाने भने अफिसियली हामीहरूलाई चाहिँ यो पत्र चाहिँ प्राप्त भएन। र त्यस्तै गरी हामीले एउटा गभर्मेन्ट सेक्टर एउटा भयो, तर नेपालमा थुप्रै रिसर्च इन्स्टिच्युटहरू पनि छन्, युनिभर्सिटीहरू छन्, इन्डिभिजुअल मान्छेहरू छौँ, उहाँसँग पनि हामीले भेटघाट गऱ्यौँ। र त्यस्तै गरेर बाहिर पनि डायस्पोरासँग पनि हामी लिङ्क हुनु पऱ्यो भनेर अमेरिकामा एउटा कन्फरेन्स भयो सान फ्रान्सिस्कोमा। त्यसमा चाहिँ हाम्रो पर्यटन मन्त्री आफै त्यहाँ उपस्थित हुनुभएको थियो। त्यहाँ नै हामी 1 दिनको कार्यक्रम गऱ्यौँ। आज युरोपमा पनि हामीले अमेरिकाको स्तरमा गर्न नसके पनि 2 घन्टामा हामीले यो सेसन पाएका छौँ। र हामी मिडल इस्टमा नि गर्छौँ। यसरी बाहिर बस्ने सबै यो उहाँसँग हामी इन्ट्रेक्सन गरेर एउटा कन्फरेन्सको तयारी गर्दैछौँ। र म करिब अन्तिम स्लाइडमा आइसकेँ। हाम्रो 3 दिनको कार्यक्रम हुनेछ। 12 तारिकमा चाहिँ हाम्रो सम्माननीय प्रधानमन्त्रीज्यूले साँझ चाहिँ यसको उद्घाटन गर्ने कार्यक्रम छ। दोस्रो दिन हामी प्लेनरी सेसन छन्, 4वटा प्लेनरी सेसन छन्। त्यसमा हामीले खास गरी मैले अघि भनेका जुन 4वटा अब्जेक्टिभ छन् त्यसलाई मिट गर्ने गरी प्लेनरी सेसनहरू हामी राखेका छौँ। त्यसमा गभर्मेन्ट, एनआरएन, डायस्पोरा सबैलाई हामीले त्यो इन्भिटेसन गरेर इन्ट्रेक्सन गर्नेछौँ। र दोस्रो दिन म एउटा त्यो थेमेटिकल सेसन हुन्छ, त्यसमा चाहिँ अलिक मोर टेक्निकल पनि होस्। र हाम्रो प्यारल सेसन हुन्छ। हामी सकेसम्म सबैलाई हामीले चाहिँ कभर गर्न खोजेका छौँ। एग्रिकल्चर, फुड सेक्युरिटी, डिजास्टर रिस्क रिडक्सन, एजुकेसन रिफर्म, इन्भाइरोमेन्टल पोल्युसन, फाइनेन्सियल रिफर्म, हेल्थ, इन्फ्रास्ट्रक्चरमा हामीले खास गरी हाइड्रो, ट्रान्सपोर्टेसन, यो मेट्रो आदि इत्यादिको कुराहरू। अनि युटिलिटी जस्तो काठमाडौँमा अहिले पानीको सप्लाई, इलेक्ट्रिसिटीको सप्लाईमा कुराहरू पनि धेरै एड्रेस गर्नुपर्ने छन्। सोसियल सेक्युरिटीका कुरा, सस्टेनेबल एनर्जीको कुरा, अनि टेक्नोलोजी ट्रान्सफरमा इनोभेसन, यो हामीले बृहत छलफल गरेर यति टपिक्स हामीले कभर गरेका छौँ। अब यी चाहिँ घटिने हुन सक्छन्, बढी पनि हुन सक्छन्। अब हामीले त्यसलाई केही परिमार्जन गर्ने अझै पनि समय छ। यसमा हामी के चाहन्छौँ भने हाम्रा बाहिर डायस्पोराले सिकेका नलेजहरू र विदेशीहरू मानिलिनुहोस्। अब अहिले हाम्रो जस्तै परिवेशमा भएका अफ्रिकन थुप्रै देशहरू छन्, त्यहाँका अनुभवहरू के छन्, उनीहरूलाई पनि हामीले इन्भिटेसन गर्न कोसिस गरिराखेका छौँ। म अन्तिममा चाहिँ यहाँहरूलाई यो कन्फरेन्स सम्बन्धी डिटेल जानकारी मैले प्रत्येक यो सेसनको सिम्पोजियमको थिम आदि हरेक पेज छ, त्यहाँ भिजिट गर्न सकिन्छ। यसमा चाहिँ जानु होला। यहाँलाई पेपर प्रेजेन्टेसन गर्नु छ भने डेडलाइन पनि यो अगस्तको अन्तिमसम्ममा चाहिँ छ। र यो हाम्रो टिम हामीले अहिले तत्काल बनाएको टिम हो। यसमा हामीले स्वदेशीदेखि विदेशी, त्यहाँ विदेशी पनि नेपालमा काम गर्ने हाम्रो अक्सफोर्ड युनिभर्सिटीका प्रोफेसरहरू पनि यसमा आउनुहुन्छ, नेपाली विज्ञहरू पनि यसमा आउनुहुन्छ। सकेसम्म हामी सबै क्षेत्रबाट आउँछौँ, इन्डिया, मिडल इस्ट आदिबाट पनि हामीले लिएका छौँ। र उहाँहरूसँग इन्डिभिजुअली यहाँहरूले चाहिँ सम्पर्क गर्न पनि सक्नुहुन्छ हरेक थिमको, हरेक सिम्पोजियमको बारेमा। र यो अहिलेसम्म भएको गतिविधि यही नै हो। र यसलाई सहयोगको रूपमा चाहिँ आज पनि हामीले पेपर इन्भिटेसन गरेका छौँ। त्यो अब म हाम्रो टेक्निकल पेपरको लागि म स्पिकरहरूलाई बोलाउन चाहन्छु। र स्पिकरहरूलाई मेरो अनुरोध के छ भने तपाईँलाई 10 मिनट अथवा 5 मिनटको समय दिइएको छ। र 1 मिनट रहेपछि म यहाँबाट उठ्नेछु र तपाईँले त्यो मञ्च छोडिसक्नुपर्ने हुन्छ, किनभने अहिले हामी टाइममा चाहिँ सघाउँदैन। अनि हामीले सिकेको प्रोफेसनल स्किल यहाँ देखाउन सकेनौँ भने अब हामी के स्किल लिएर जान्छौँ त्यो पनि तपाईँले ध्यान दिनु होला। धन्यवाद। म पहिलो निमन्त्रणा गर्दैछु हाम्रो फ्रान्सबाट हुनुहुन्छ डेनिस ब्लामोन्स। उहाँले चाहिँ त्यो 3वटा विषयमा लोकल रिसोर्सेस अनि टेक्निकल एन्ड सोसियल इनोभेसन र कम्युनिकेसनको विषयमा उहाँले नेपालमा पनि थुप्रै काम गर्नुभएको छ। प्लिज डक्टर ब्लामोन्स, प्लिज यु हेभ 10 minutes.
distinguished ladies and gentlemen. I am extremely honored and thankful to be able to partake with you the few ideas and experience I've been able to gain in my contacts with the mountain people of Nepal. Actually, it is one of the aims of, if not the main aims, of the RCN, which you see down here, which is a network of French researchers, which has been created after the the earthquake. Yeah, thank you. Where should I push, Chris? Okay. So, what I would like to go back. Anyway, so I cannot go back, no? Okay, please. Yeah. Okay, so what I would like to say is all these names, local resources, appropriate technology, and social innovations are not new words to you. My point would be how all these have to be blended in order to be efficient. This is not a small task. Very often, people do tend to put, as we say in French, the plow in front of the oxen. And what I would like to demonstrate today is that you have to go stepwise and very carefully in the process of dealing with the farmers of Nepal. So let's start with local resources. A local resource is not a resource as long as it has not been made a resource. It exists, but it has to be made a resource. So I will have first the territorial resources. Let's say natural resources. Okay, I will speak only of the resources which are not already tapped or very little tapped. For example, the non-timber forest products, as Lokta, the paper. Paper is made in Nepal, but it's not made in a sustainable manner, and I will come back to that. But it's, besides paper, some people are making ink. Why not ink, for example? Then mineral dyes. In Upper Mustang, where I've been working for the last 28 years, in Upper Mustang you have a lot of rocks. These rocks could be tapped and made mineral dyes. And now there are roads, and you can export that. Then you have cultivated or reared vegetable dyes. Same thing. In Mustang also, they produce extremely beautiful greens and blues. Who knows? Nobody knows. They are not exported, they are not processed, they are not utilized. Or vegetable seeds. We produce seeds everywhere. So let me take on the example of vegetable seeds. In remote areas, people cannot export vegetables because the time they reach the cities, it's finished. The vegetable is rotten. But if you bear in mind that half of the seeds, vegetable seeds of Nepal are imported, then you can see that in remote areas, you can specialize the people in producing the seeds, sell them to the cities, sell them to Kathmandu or bigger areas, and maybe export. We'll come back to that later. So Pashmina, same thing. Do you know that Pashmina is not processed, the kulu is not processed in Nepal? Chinese traders come, they buy the kulu, they process it, they make threads, and they sell it back to Nepal. Why not? Why not make it a full resource? A social resource, ecotourism. Tourists come, they visit, they see, and they go. And always they tell you, Nepalese people are so wonderful people, they smile, they are so accommodating, but they don't see them, they don't meet them. So why not, why specialize only in trekking? Why not organize what is called ecotourism? Let them visit the villages, let the villagers explain to them how they live, let them create links. Do you know that in Peru, some Swedish people, they go to Peru and pay to plow the fields? They pay to participate to the rural life. So why not try to bridge the gap between the tourists and the local people? You have trekking agencies, it's out of the air. You know, the tourist is not floating because he's walking, but nearly has no contact with the population. So that's something which is really supposed to be tapped. So now I'm coming to important points for me.
There is a huge problem now with the new decentralization. Huge problem. It's a panic actually. I've met the people, the associations of Gao Palikas, the association of district Palikas. I met them, I have spoken with them. They are panicked. They are not trained to exert the power they have been wasted on. So this is a resource which is not a resource. You have local people who should be able to monitor the thing. They are not. They are not able to answer their own needs to manage their territory. Now, a very important point for me, I discussed with ICIMOD, I discussed with UNESCO, I discussed with UNDP, and all of them are agreeing with that, which would be a very good idea. You know, when I started my studies in Nepal, schools were mainly tools to build a nation, national identity. What the children could learn was not so important as to make them Nepali citizens, to forget that they were inhabitants of an area. They were saying, I'm going to Nepal, when they were going to Kathmandu. And the aim was to make them say, I'm going to Kathmandu, because I'm a Nepali. So now this time should be over. And because what they were taught, these children, maybe you have been taught self-hatred, despise of yourself. Because I said, no, these people are savages. They don't know nothing. They should be totally educated. And whenever I hear of science, I always hear of transfer of science, transfer of technology. But there is local science. There is local knowledge. So what I suggest to do is to convert the schools in producers of knowledge. This knowledge should be meteorological. ICIMOD people, they have wonderful models, but no data to feed the models, no data to check the models. So let them, this data, this commutative data, be tapped in the villages, for example. But not only that, the history of the village, the history of the territory. There has been here a flood, there has been here they have introduced this crop, it has not worked. I have so many stories of people explaining why they did not take an innovation. They knew, they have an experience. This knowledge is there, and it's vanishing. I am, myself, knowing more about some villages than the present inhabitants, because this knowledge has not been transmitted to them by their elders. So this local knowledge is a resource absolutely untapped. And one thing which is one of the role of this would be, there are two possibilities, two uses. One use is to feed the decision-making process. If you know your territory, you can manage your territory. If you don't know it, you can't. And that will make people, the young children, learn how to be citizens, the civic education, and to be proud of their territory. They will be proud to live there. They will want to live there. Because many people emigrate, and you are all emigrated. And many people, I don't know the reasons why you migrated. Some of you have been compelled to migrate because really it was not possible to live. But a lot of Nepalese I know who have migrated, it's because they say, no, I cannot stay in this country. I love my country, but it's a terrible end of the world. And they are not proud of being Nepali. And I think this is very important. And this school should be made. So now also, you have a lot of dropouts. The children, for example, in Mustang, no skilled workers. When you have any building program, they import all the gabion to make a gabion, to build a house, to make a window. You have no skilled work in Upper Mustang and in so many areas. And so there should be, for the dropouts of the school, but not only, there should be polytechnical colleges and schools, local, installed there, where, above all, girls could be trained. Whenever you go to a place, the skilled work is always for a boy, never for a girl. And the girls stay. Boys, they tend to go, to migrate. In all my projects, I have trained girls more than boys. Because boys, once they learn something, they go. Now, this is a problem, you see, that people want to, sorry, I lost my thread. Yes, if you train people, they have a tendency to leave.
But the more we train, not all will leave. And better, if they leave, better. Instead of being slaves in Qatar, they will have a skilled work somewhere. So anyway, whether the migrators stay, that will be an asset. So now, it considers height. Okay, now I'm going to go a little quicker because I exceeded my time. Okay, so innovation, energy, solar, wind, the tools, social organization at the local level. You cannot have any technical innovation if you don't manage it. And for that, for example, I have been installing solar mills in Mustang, for example, and wherever I installed my mills, I built the social, the skills, and all that kind of things. And after 25 years, these solar mills are still working. And if you go and compare that with the European program of solar energy, absolutely everything has failed or is not working. Why? Because it was too complicated. So, and, okay, that's it. It has to be sophisticated. Solar energy is very sophisticated. But it has to be simple. For example, my solar mills, they still work because I didn't put battery, I put DC motors, I didn't put electronics. It's very easy to maintain, very cheap to maintain. All the things which the European Union has put, they are so sophisticated that maintenance is too expensive. They have put batteries which are very expensive and polluting. So you have to adapt the technical innovation to the needs. It has to be locally manageable. Come back to the technical, polytechnical schools. We have trained the users. We have made what we call bare feet engineers. So they are able not only to install, but they are able to repair, to maintain. In some of the projects where we have solar lamps, they manufacture the solar lamps. Farmers, they manufacture the solar lamps. This is a resource. So now communication. Roads, of course. But then again, it is, what I want to insist is, roads are often put as first and say, okay, we put a road, the developer will come. No. This is to put the oxen in front of the plow. The plow in front of the oxen. Roads may be okay, but the experience I have of roads, it has so many of them have ruined the local trade. And then the people had nothing to do. So you have to build the use of the road. So if you tap all the resources which I said, you have something to export, not only to import, you have something to export, and then the road will be useful. And then maybe you will have also another thing. Maybe the people who will transport will not be truck companies from India. They will be truck owners from local, you see. So I have to go fast. Now, labeling and branding. This is extremely important. Let's take the vegetable seeds. We have a project now with vegetable seeds. I said organic vegetable seeds. Let's make out of necessity a virtue. Vegetable seeds, they are produced. And to be organic is a must, is a necessity. You cannot not be organic in higher areas. So why not say, we are organic, fantastic, we are proud. We are not poor farmers, no, we are organic. And then if you brand them, so I do not have time to explain all the levels of branding which we have. We have levels which are adequate to local branding, regional branding, national branding. And once you have built good quality products with a good image, you can communicate on the image, then you can sell, then you can export, not before. In one of the projects, we are selling seed products in Tokyo, in Delhi, in London. There is no road, but there is internet. So, internet. Internet is extremely necessary. You see, you can, if you have a product like silk, we have introduced the silk, the know-how, the local know-how of how to work, the wool, no market for the wool, so we introduced the silk. Now, they are producing the silk. Yeah, I should stop here. We introduced the silk, and there were no roads, but we had internet, so we marketed that throughout the world, and people are carrying the silk shawls to the nearest road, and they are selling it to London. Now they have a road better. But first, we had the resource. Intranet and websites. And interactive, yes, I will come later. So what we need to have is also the communication between the producers. Vegetable seeds. If you can make
all the vegetable seeds of Nepal to unite in cooperatives and to communicate between themselves. They will organize who will produce where and why, and how, who will export, how. They will also have scale economies. They can put on common their needs. And GIS, I do not have time to say, but it's back to the schools. I propose that all the schools have internet and computers to put all the data they collect in GIS, which they can communicate. Sorry, I've been very long, but I had too many things to say. Thank you. Thank you, Dr. Malmoon. Thanks for sharing your experience working in Nepal. And thanks for coming just for the 10-minute presentation. He came all the way from Paris. We wish we could give you for a longer time, but because of various presentation, we could not do so. Now, म चाहिँ वहाँ विदेशी भावनाले अलिकति रुड नभौँ भने मैले चिट नदिएको हो, तर हामी अब सबै नेपाली साथीहरू छौँ। उहाँहरूलाई 1 मिनेट बाँकी रहँदाखेरि म उठ्छु, कृपया तपाईले जसरी पनि सकाइदिनु होला, होइन भने हाम्रो यो दिनभरिको प्रोग्राम चाहिँ हामीलाई असर गर्छ। र म यसपछिको स्पिकर हाम्रो डाक्टर प्रमोद ढकालज्यू हुनुहुन्छ, हाम्रो एनआरसँग आबद्ध हुनुहुन्छ, क्यानाडामा बस्नुभयो, पछि नेपालमा फर्किनुभयो र नेपाल को खुला विश्वविद्यालयको लागि उहाँ अभियन्ता हो। उहाँ लगायत भएको टिमले को पहलमा नेपालमा खुला विश्वविद्यालय स्थापना हुने चरणमा छ। मैले उहाँलाई योभन्दा पहिला बोलाउनु पर्ने थियो, प्राविधिक कारणले त्यो गर्न सकिएन। प्लिज प्रमोदजी, उहाँले यो नलेज इनोभेसन एन्ड अन्टरप्रेन्योरसिप इन नेपाल्स कल्चरल पर्सपेक्टिभमा बोल्नुहुन्छ। उहाँले बोल्नुभयो भने उहाँको 1 घन्टासम्म पनि सुनौ लाग्छ, तर उहाँले 10 मिनट सकाइदिनु होला। म 9 मिनट उठ्छु, त्यसपछि 1 मिनट टाइम हुनेछ। क्लिकर। थ्याङ्क यू नेपालजी। नेपालीमै बोल्न ठिक होला नि, हामी धेरै जसो नेपाली छौँ। सरी फर द foreign guests. Actually, slides are prepared largely in English, so I apologize for any inconveniences. नेपालीमा नै प्रभावकारी हुन्छ किन हामी सबैलाई त्यो सजिलो हुन्छ भनेर म नेपालीमा बोल्छु। के छ भने हामी आज एउटा नलेजको एजमा प्रवेश गरिरहेका छौँ। यो नलेजको एजमा कसरी प्रवेश गरिरहेको छौँ भनेर देखाउनलाई यहाँ यो अमेरिकाको गभर्मेन्टले 1990 मा निकालेको एउटा स्ट्याटिस्टिक्स यहाँ प्रस्तुत गरेको छ। अमेरिकन गभर्मेन्टले निकालेको यो चाहिँ 1860 देखि 1990 सम्म अमेरिकन इकोनोमी कसरी चेन्ज भयो भन्दाखेरि एग्रिकल्चर चाहिँ इन्क्रिजिङली थोरै, इट्स नट द्याट दे आर प्रोड्युसिङ लेस एग्रिकल्चर, बट देयर एग्रिकल्चर इज एक्सपान्डिङ, बट स्टिल इन द ओभरअल इकोनोमी amounts to small space, covers a small space, and manufacturing industry that is also shrinking, and then right, sir? Oh, great, yeah. And then, so this manufacturing is shrinking, service industry is growing, but most of all the information economy is growing. By 1990, it has surpassed 50% already. So now we are in 2020, and that is what is happening throughout the world, and that is what is going to happen in Nepal. That's how we have to be prepared, and we have to plan Nepal's economy like that. We have to think that way. Imagine Ireland. Ireland was very poor, was considered very poor. All the jokes made in Europe were about Irish once upon a time. I also heard those. In 1960, their GDP was below 40% below European average, but by 2007, their GDP was 40% above. It was the fastest growing economy in Europe, so that's what happens when you focus on knowledge economy. Ireland had done that. We have seen Singapore, South Korea, like examples. We have many examples. Israel. Actually, focusing on knowledge economy will help Nepal. And what happens is that the power of knowledge was very well understood in our culture as well. That's why today I'm just bringing out what we used to think about knowledge and economy once upon a time, in our culture. Actually, it has Pramamanda Bhavan no Tat Siddhi. Actually, the letter is cut there because the font change. Sorry. What happens is that without
proof. No knowledge should be considered valid. That's what it means, you know. So that is the philosophy built in Brahma. Brahma, चारवटा टाउको भएको ब्रह्मा, right? Four-headed Brahma. के छ भने कुनै पनि नलेजलाई हरेक एङ्गलबाट पोसिबल एङ्गलबाट हेर्न सकिन्छ नि, चारवटा टाउको भएपछि हैन। एकपट्टिबाट मात्र हेरेर हामीले के हुन्छ, एकपट्टिबाट मात्र हेरेर we cannot know that knowledge is valid, but when we look from all angles then that knowledge will be valid. So that is the way of science, philosophy, research, discovery and knowledge production. That is how we produce knowledge. But you know, producing knowledge is not enough, you know. What happens is that knowledge has to be transmitted throughout the society, and the ignorance that prevails in the society has to be moved. It says, ni se sajata bhava. त्यो ignorance जडता जुन छ समाजमा त्यसलाई के गर्छ, मिसेस त्यसलाई अल हटाउनु पर्यो अरे हैन। त्यो चाहिँ के छ, सरस्वतीमा बुनिएको छ, जहाँ चाहिँ के छ तपाईले देख्नु भएको हैन, सबै वीणा उगरेर बजाइरहेको हैन। That knowledge has to go outside, not just having inside us is not enough. So spreading the knowledge, that is about education, illumination and liberation of all, not just the liberation of some, you know. So, and then pratibhadva sarvam, you know, yoga philosophy, you know, pratibhada. Know it all through intuitive insights, you know. यस्तो प्रमाण किन चाहियो हैन, यो सबै प्रमाण किन चाहियो? यदि इन्ट्युइटिभली हामीलाई यो चाहिँ ठिक हो, यो बेठिक हो भन्ने लागेर हामी काम गर्छौँ र हाम्रो काम चाहिँ सिद्धि गर्छ भने द्याट इज गुड इनफ भन्ने चाहिँ योगाको फिलोसफी हो। उनीहरू चाहिँ प्रमाणमा भन्दा यसमा इन्ट्युइटिभ इन्साइटमा बिलिभ गर्छन् र के हुन्छ भन्दाखेरि त्यसले के गर्छ भन्दाखेरि त्यसले चाहिँ इन्टिग्रेसनको फिलोसफी हो। धेरै कुराहरू मिलाएर के हुन्छ, नयाँ नयाँ चिजहरू बनाउने क्रिएटिभिटीको स्पेस हो, त्यो इन्भेन्सनको स्पेस हो, टेक्नोलोजीको स्पेस हो हैन। एउटा टेलिफोन हुन्छ, यो टेलिफोन चाहिँ के छ भने यो टेलिफोन बनाउने कम्पनीले यो वास्तवमा इलेक्ट्रोम्याग्नेटिक फिल्ड थ्योरीको बारेमा केही नपढेका मान्छेहरू पनि हुन सक्छन्। के हुन्छ, तिनले के मात्र जानेका हुन सक्छन्, फलाना कम्पनीको यस्तो सामान मैले किने भने त्यसले चाहिँ के त्यो सिग्नल रिसिभ गर्छ अनि त्यसमा यहाँ डायल गऱ्यो भने जान्छ भन्ने कुरा चाहिँ यहाँ चाहिँ के हुन सक्छ, लाखौँ इन्भेन्सनहरू हुन सक्छन्, तर पनि यो बनाउने कम्पनीकोले ती लाखौँ इन्भेन्सन नजानेको हुन सक्छ, तर पनि उसले के हुन्छ यो फोन चाहिँ बनाएको हुन्छ। द्याट इज वाट इज अबाउट योगा, द्याट इज अबाउट इन्टिग्रेसन एन्ड सो द्याट इज द फिलोसफी अफ द्याट। बट यु नो वी मेक लट अफ थिङ्स, तर के हुन्छ हामीले एटमको बारेमा जानेर एटम बम बनाएर मान्छेलाई मार्न पनि सक्छौँ होइन, तर त्यही नलेजबाट हामीले धेरै राम्रा कुरा पनि गर्न सक्छौँ। त्यसैले के हुन्छ भन्दाखेरि सर्वे भवन्तु सुखिनः, अथवा सबैको सुख हुन्छ कि हुन्न। हामी नयाँ कुरा त बनाउँछौँ, सबैको हित हुने कुरा बनाउँछौँ या कसैको मात्र हित हुने बनाउँछौँ भन्ने कुरा के छ, यो चाहिँ के छ भन्दाखेरि तपाईँले दुर्गाको अथवा देवीको बुनिएको छ होइन, त्यो फिलोसफीमा बुनिएको छ। त्यसले के गर्छ, वेलफेयर अफ अल, कम्प्यासन, बेनेभोलेन्स, ती कुराहरूलाई कभर गर्छ। त्यसपछि गएर के हुन्छ, माम एकम शरणम व्रत, सरी है, माम एकम, मेरो शरणमा आइज होइन, सरेन्डर टु मी एन्ड आई विल गिभ यु हेभन हैन, अथवा मेरो पार्टीमा आइज, सब मेरो पार्टीका मेम्बर बन अनि म तिम्रो देशलाई स्वर्ग जस्तो बनाइदिन्छु हैन। द्याट्स वाट इट हैन, द्याट इज पोलिटिक्स हैन। के हुन्छ भन्दाखेरि त्यही हो, तपाईँले देख्नु पनि विष्णुको दण्ड छ नि, राजदण्ड होइन, त्यहाँ देख्नुभयो विष्णुको हातमा गदा हुन्छ होइन, द्याट्स वाट इज राजदण्ड। सो वाट ह्यापन्स द्याट, त्यही भएर के छ, राजाहरूले विष्णुको पूजा गर्छन् होइन, विष्णुको अवतार मान्छ होइन। के हुन्छ भन्दाखेरि त्यसले के गर्छ भन्दाखेरि समाजमा ल अर्डर सिस्टम स्ट्याबिलिटी इस्टाब्लिस गर्छ। त्यसपछि के हुन्छ, एउटा सर्कुलेसन प्रस्पारिटीको लागि इम्पोर्टेन्ट हुन्छ। त्यसपछि गएर तर प्रस्पारिटी त हुन्छ कसैका लागि हो कि सबैका लागि हो भन्ने पनि कुराहरू हुन्छ होइन। त्यसैले सर्वमङ्गल माङ्गल्ये अथवा प्रस्पारिटी फर अल, त्यो चाहिँ के हो भन्दाखेरि लक्ष्मीको बुनिएको छ होइन। त्यो चाहिँ के छ, मासिफाइड इन्टरप्रेन्योरसिप, डिस्ट्रिब्युटेड प्रस्पारिटी, वेलफेयर, ती कुराहरू चाहिँ त्यहाँ बुनिएका छन् होइन। त्यसैले के हुन्छ भन्दाखेरि एउटा समाज कस्तो हुन्छ, एउटा कम्प्लिमेन्टारिटीमा, यी सबै कुराहरूको कम्प्लिमेन्टेसनबाट बनेको हुन्छ। त्यही भएर हामीले त्रिमूर्ति देवता कन्सेप्ट राखेको, हरेक देवताको मेल र फिमेल हुने होइन, त्यस्तो कन्सेप्ट त्यसको कारणले बुनिएको थियो। त्यसरी के छ भने यसबाट हुन्छ, तर हामीलाई के लाग्छ भने यो चाहिँ वान टाइम वन्डर जस्तो ड्यास दौडेर हामी चाहिँ कहीँ पुगिहाल्छौँ भर्खरै भने जस्तो लाग्छ। हेर्नुहोस्, राणाहरूले सिंहदरबार बनाएका थिए, त्यो
150-200 वर्ष अगाडि यस्ता चिरहरू बनाइरहेको बेलामा यो त म्याजिकल नै थियो नि होइन। तर आज हेर्नुहोस् त त्यो सिंहदरबारमा अघिमा आउने बेलामा एयरपोर्टबाट आउने बेलामा खिचेको हो यो फोटो हेर्नुहोस्। यहाँ रुख उम्रिरहेको छ कहाँ सिंहदरबारको गेटमा। यहाँ मन्त्रीज्यू पनि यही हुनुहुन्छ। यो अस्ति मैले खिचेको हो। त्यसपछि गएर के हुन्छ यहाँ घाँस उम्रिरहेको छ, यता घाँस उम्रिरहेको छ हेर्नुहोस्। यो चाहिँ सिंहदरबार हो भनेपछि के हुन्छ नि वान टाइम ब्यासले केही हुँदैन। यहाँ आज के भइरहेछ वित्तम सर्वसाधन मुच्यते होइन। पैसाले नै सबै थोक गर्छ अरू केही होइन। खालि हामीलाई पैसा मात्रै चाहिएको छ। तर हामीलाई यो पारस्परिकता यो टोटल कम्प्लिमेन्टारिटी चाहिएको छैन। त्यही कारणले चाहिँ राणाको यो वन्डर जस्तो हुनसक्छ। हामीलाई अहिले भर्खर इन्भेस्टमेन्ट मात्रै भनेका छौँ तर टोटालिटीमा फाउन्डेसन क्रिएट गर्ने कुरामा हामी त्यति कन्सियस छैन। पर्वजी तपाईँ 2 मिनट बाँकी छ। ल ठिक छ। त्यसरी के छ भन्दाखेरि यो चाहिँ कम्प्लिमेन्ट्री रिलेसनसिप नै हुन्छ। के छ हाम्रा उद्योग व्यापार भएर केही हुन्छ तर के छ सुशासन पनि त्यसमा मिसियो भने अझ धेरै हुन्छ। विज्ञान पनि भयो भने अझ धेरै हुन्छ र प्रविधि पनि भयो भने सबै कुरा हुँदाखेरि के छ त्यहाँबाट नवीनता हुन्छ, दिगो समृद्धि हुन्छ त्यहाँबाट। र त्यसैले के छ कम्प्लिमेन्ट्री के हुन्छ त्यहाँ चाहिँ अथोरिटी आधिकारिकता चाहिन्छ, क्षमता केपेबिलिटी चाहिन्छ, सर्वमान्यता एक्सेप्टेन्स चाहिन्छ। तब मात्रै के हुन्छ भन्दाखेरि यो चाहिँ के छ गतिशीलता हामीले हासिल गरेका हुन्छौँ त्यो भनेर भन्छु। त्यसैले के छ नि यो चाहिँ विकास केन्द्र एउटा पाङ्ग्रो जस्तै हो होइन। यो पाङ्ग्रो जति बोलो भयो त्यति राम्रो हुन्छ। तर हामीले यसका स्पोकहरू हटाइदियो भने के हुन्छ त्यो पाङ्ग्रो राम्रोसँग उठ्दैन। यद्यपि हामीलाई क्षणिक रूपमा उडे जस्तो लाग्न सक्छ। त्यसैले यो फिल ग्यापहरू फिल गर्नु छ। हामीलाई रिसर्च इनोभेसन स्कलरसिप लिडरसिप यस्ता कुराहरूमा हामीले ग्याप फिल गर्नु छ। त्यसैले नलेज इन्स्टिट्युसनहरू बनाउनु छ। त्यसैले के छ भन्दाखेरि हामीलाई के छ नेपालमा नलेज इन्स्टिट्युसन बनाउने के छ केही प्रब्लम छ। ट्यालेन्ट एक्सोडस भइरहेको छ हामीलाई थाहा छ। कन्सटेन्टली नेपालमा नम्बर अफ कलेजेसहरू इन्क्रिज भएको भइ छ तर विद्यार्थी सङ्ख्या 2012सम्म बढिरहेको थियो। अहिले हायर एजुकेसनमा विद्यार्थी सङ्ख्या घटिरहेर 2009को विद्यार्थी सङ्ख्याभन्दा तल झरिसकेको छ। सबै युथहरू बाहिर जाने क्रम चलिरहेको छ। त्यस्तै भएर के हुँदैछ युथहरू जति बाहिर गइरहेको छ स्टुडेन्ट आउटफ्लो हुँदाखेरि नेपाली पैसा पनि बाहिर गइरहेको छ। 1 अर्ब 20 करोड चाहिँ नेपालको अघिल्लो वर्ष मात्रै गएको 12 महिनामा विदेश गएको छ केवल विद्यार्थीले फिस तिर्नका लागि। त्यसैले गर्दाखेरि के छ भने अब के छ तर हाम्रो शिक्षामा अरू पनि प्रब्लम छ। के छ पब्लिक युटिलिटीको कुरा हेरौँ। किसानले फार्मिङ गर्छ त्यसलाई कृषिको ज्ञान दिँदैन। के छ बजारियाका छोराछोरी लगेर रामपुर क्याम्पसमा पढाइन्छ ती अमेरिका जान्छन् र के हुन्छ किसानले त्यो कृषिको ज्ञान पाउँदैन। कोही मान्छे बिरामी हुन्छ तर अहिले धनीका छोराछोरीलाई करोड लिएर हामीले स्वास्थ्य शिक्षा दिन्छौँ होइन। त्यसपछि गएर के छ मेकानिकल ज्ञान पढाइदिएका छौँ। मेकानिक गर्ने चाहिँ सबै अनपढहरू चाहिँ इलिटरेटले हाम्रा मेसिनहरू फिक्स गरिरहेको छ। पर्वजी तपाईँ निर्धारित समय सक्यो 1 मिनटमा ऱ्यापअप गर्नु ल। ठिक छ। त्यसैले के छ भन्दाखेरि हामीलाई के छ एकाडेमिक फ्रिडममा प्रब्लम छ। के छ राजा नै ऋषिको आसनमा बसेर छ प्रधानमन्त्री के हुन्छ ऊ कुलपति बनेर बस्छ र राजाकै सिपाहीहरू डिन आदि इत्यादि गर्ने चलन छ। इनोभेसन हामीलाई एकदमै चाहिने थियो तर के छ भन्दाखेरि हामीलाई के छ मान्छे स्थायी मन छ संस्था स्कुलहरू अस्थायी छन् होइन। त्यसपछि गएर के छ स्कलरसिपलाई इम्प्रेस गर्नु थियो हामीलाई तर के हुन्छ थाहा छ नेपालमा व्यास र चाणक्य जैमिनीलाई जिउँदै बनाएर फर्काएर पनि संस्कृत विश्वविद्यालयमा निषेध छ। तिनीहरू संस्कृत विश्वविद्यालयको कुलपति हुन पाउने छैन व्यासले। त्यसपछि गएर के हुन्छ तपाईँले आइन्स्टाइन र न्युटनलाई जिउँदै बनाएर फर्काए पनि त्रिभुवन विश्वविद्यालयमा निषेध गरिएको हुन्छ र डायस्पोरालाई त हरेक विश्वविद्यालयमा निषेध गरिएको हुन्छ। त्यसैले के छ विज्ञान त चाहिएको छ तर वैज्ञानिक चाहिएका छैनन्। प्रगति त चाहिएको छ तर प्रतिस्पर्धा चाहिएको छैन। सबै हाम्रा जब हुँदै धन्यवाद। हामी यही नै रोकौँ। क्षमा चाहन्छु म कार्यक्रम सघाउनु पर्ने भावनाले। यसपछि धेरै धेरै धन्यवाद प्रमोदजी। म क्षमा पनि चाहन्छु उहाँको टक चाहिँ अब इन्ट्रेस्टिङ हुन सक्थ्यो होला। म त्यसपछि हाम्रो नेक्स्ट स्पिकरलाई इन्भिटेसन दिन चाहन्छु। उहाँ हाम्रो नेपाली नै हुनुहुन्छ प्रोफेसर डाक्टर रामचन्द्र भण्डारीजी। उहाँ चाहिँ फ्रान्समा काम गर्नुहुन्छ सरी जर्मनीमा। अब यसपछिका टकहरू हाम्रो टपिक स्पेसिफिक छन्। अब यो अहिलेसम्मका जेनरल टकहरू भए अब हाम्रो टपिक स्पेसिफिक छन् र अहिले चाहिँ एनर्जी हाम्रो रिन्युएबल एनर्जी हाम्रो त पेट्रोलियम हामीकोमा बाहिरबाट ल्याउनु पर्ने हुन्छ। त्यसको अप्सन चाहिँ रिन्युएबल एनर्जी के कस्तो हुनसक्छ त्यसको बारेमा हाम्रो प्रोफेसर भण्डारीज्यूलाई म अनुरोध गर्दछु। यहाँको पनि म समय भने तपाईँ
So, good afternoon from my side, and I'm very happy to be here with you. And I'm sorry I have to talk in English because it will be very difficult for me to talk technical terms in Nepali. So I ask for understanding. This is most likely the first time I'm presenting something in 10 minutes. Because being a lecturer or professor in the university, I used to give very long lectures. So then I did not know where to start, and I thought, okay, I will talk in 10 minutes all about myself, and then people will know, and they can contact me later if they need what kind of expertise I will have. But nevertheless, I've tried to make some points that I'm going to present with you. So I'm going to talk first few words in the beginning about myself, and I have one slide about my institution. Then I will talk about the content, what's going on in the globe, like in terms of energy in Germany, and what is Nepal right now, and what it can do in the future. And the theme of today's talk was basically to see what could Nepal learn from the experience abroad. And I think the renewable energy sector in Germany is very well developed. And I will talk a couple of qualitative statements in that regard. So, who am I? I told you I was born in Gulmi, and I'm very happy to see ministers and parliament members from Gulmi. I'm proud to be. And after that, then I went to Pulso campus, mechanical engineering studies. So, also proud to be alumni of Pulso campus, where I learned, I think, everything I needed so far for my career. And I came to Germany in 2005 to learn about renewable energy in my master's degree, and since then I stayed there for my PhD. I had a couple of working experience during my PhD period, like in Indonesia, Thailand, and also in Afghanistan, where I work in renewable energy projects. Then I had some transit period of 2 to 3 years in research centers in Germany. Research center in ULIS is the largest research center in Europe of its kind. And since 2013, then I returned back to the same university where I did my master's, and now I'm working as a professor as a civil servant in Germany, but I'm not German, I'm Nepali. So this is what I'm doing, and in my university, this is the largest university of applied sciences in Germany. We have around 26,000 students, we have around 620 professors, and 1,600 administrative staffs and also lecturers. So it's a quite big university, and we have basically focused on 2 disciplines, one engineering and one in social sciences. We do not have natural science and medicine faculties. This is traditional. And in my institute, which is called Institute for Technology and Resources Management, we have 3 master's program, integrated water resource management, natural resources management, and renewable energy management. And I'm coordinating the program renewable energy management. So this is where I am, and then you can expect if you need some information in the future about energy and my institution, then you can contact me. So 2-3 slides regarding what's going on in the world. This is a very big topic. Energy in many aspects, in terms of resources, where the resources are today, and what are the challenges in the future. So these are the main 2 points. We in Germany, in my university, in my research group, we are concerned to see what's status quo today, what to do tomorrow. So it's a little bit some facts, it's not necessary to go through the numbers, but one thing is clear from those graphs. We are using today 3/4 of global energy from fossil fuels, and that are not good in many aspects, and reasons are many, I don't want to list here. So we need transition towards solutions, and one of the solutions could be renewable energy. And the second fact is, I think International Energy Agency publishes data every year, people without access to one form of energy, which is electricity. And even today, out of around 7 billion people, we have 1.1 or 1.2 billion people without electricity. And if you see about Nepal, we have official figure is 30% of the people are without electricity, but in reality, I think we all know this figure is much higher. Even 30% of almost 30 million is already quite a lot. And I heard in previous, one of the speakers was talking about sustainable development goals. The minister was talking by 2030 we are going to achieve all these 17 goals, and 3 of them are also related with energy. SDG 7 is really for energy, and I think if we achieve by 2030 access to energy for all,
I think that would be a great thing. And I personally, being from the field, am very much optimistic that we will reach that goal in energy. So, what Germans are doing, I think people who are doing activities in energy field, they know the success stories of Germany. But even if they have a very good global reputation in renewable energy, you can see today they are more than 80% of their energy today comes from fossil fuel or nuclear. So this is one point. Second point is, but if you see the last 30, 40, 50 years, the energy demand is constant because they were already pressurized at that time. They are just running business as usual. If you go back to Nepal, this is what I took the data from International Energy Agency. Our energy demand is growing very high, and we are now almost, depending on the literatures or data, 80 to 85% our energy comes from biomass. At one end, it's very good. We are 100% renewables. That's what I always make a joke with my German colleagues. They try to go for 100% renewables, and we were always 100% renewables. What a great thing. But unfortunately, this biomass is not used in modern energy form. So if you see the electricity generation in Nepal, you can see over the past years, the growth is exponential, and it must be exponential over the next years. Otherwise, we cannot achieve any economic development. And I'm very happy to see the latest development in form of electricity generation in Nepal. I think we are quite, I'm personally very optimistic. Things are really going in very good direction. So I don't go into detail. I have to see also for the was. I think what I'm trying to say with this graph is renewable energy is one of the solutions to the global energy challenge, and Nepal cannot be away from this. And we do have already many countries, not only Germany, but also a couple of other countries already mastering in form of renewable energy. The technologies are already very well developed. Of course, you can optimize them always. It is not necessary in Nepal to start solar cell manufacturing or fundamental research in that. That is absolutely not necessary in my opinion. We have to use available technology in the global market. We just have to adapt them to our needs, nothing else. And for that, everything is available. So this slide is very important here to show the, when it's too long, but I just look at this number. This is the official target of the German government. They want to have by 2020, 35% of national electricity from renewables. And status quo right now is they have already reached 38%. So they have reached more than their target. But if you see the total energy by 2020, 18%, this is a little bit difficult in Germany. They are now around 14%. And they are trying their best to achieve that. And why I'm saying this is not one-time target. They amend with the time, with governments changing, new environmental minister coming, and so on and so on. So this is normal. And if we see to Nepal, and if we see the policies are changing, I think this is not something abnormal. With the dynamic of the market, with the dynamic of the society, policies will change, but the direction should be always forward. So, because of this changing policies, they established energy law called Renewable Energy Sources Act in 2000. And that is the backbone of their success to renewable energy. And if you see the data here, they have exponentially increased the total electricity generation, currently around 220 terawatt hours. If you see for Nepal, just for comparison, it's only renewable. This is, I said, almost 38%. If you see the total electricity generation of Nepal per year, it's between 4 and 5 terawatt hours. So we are basically consuming nothing. Yeah? This is very important in the future to increase. So just a couple of points. Nepal imports all of its petroleums, and the latest figure I was getting was 28% of the GDP is used for petroleum import. And this is a big number. And I was reading another literature, maybe the experts here can tell me the better numbers, but alone for fuels, we are in trade deficit. You have 2 minutes left. I will finish, thank you. So we have already in trade deficit alone for fuels. Forget about all other imports. Yeah? This is a big issue. So more than, I already talked, more than 30% of the population do not have access to electricity. And
there have been many studies that tells you the economic losses in the business sector due to lack of energy. And I think what we can do, I mean, for electricity is the only solution. I mean, because of our lofty geographic locations and many rivers, and how to use that. I think one of the way would be with cooking fuel or transportation sector and so on and so forth. What we can do, very important. I mean, I'm talking only for the field of energy since I'm working in this field last 15 years. In many countries, including Nepal, I've been developing different things for more than 30 countries in energy. What I'm telling you is for Nepal, we do not have to afraid. We have a lot of work done at Center for Energy Studies at Pulcha campus. We have AEPC, Alternative Energy Promotion Center, and really all the data and information are there. We just have to use that information and proceed that further. And hydropower is promising, and solar energy should compensate, and wind and geothermal are not promising in Nepal at the moment. And bioenergy will still continue to be the one of the main energy, especially in the rural areas. Fossil fuel this dependency shall be diminished. How to do that? I was doing with one of my students a master thesis, whether Nepal could replace LPG with electric cooking. Yes, we can do that, but there are two preconditions. Of course, we have to wait a couple of years until the hydropowers under construction are built. Number one, and number two, we have to change the infrastructure in households where they can change wiring and switches. These are very important for the safety of the houses, and it is very easily possible to do that. Only thing we need from the policy making body is the regulation for standardization. That's it. It's very easy to do, and I think that should be one way for future. Second thing is the public transportation in the city. Hopefully will soon go to electric. I mean, we cannot talk about big long road transportation and private cars. You can dream of electric car. I think many of us cannot afford electric cars, so that's not the future for me. And so it is important to go public transportation to electricity in a short run, and in the long run, hopefully hydrogen. Just for information, there are a lot of new research coming on for hydrogen as a fuel, including ammonia. So my final remark is technology is available in the market, use it, and we have heard many times, money is a problem. And I personally don't think for energy sector, money is not a problem. If we have good ideas, there are always people willing to pay energy projects. And number three, only thing we need is policy, nothing else. And my final remark is here. This is my personal feeling. We lost confidence in our own people in the country. So we have to have really coordinate with for energy. I feel really to the concerned people here. Please consult the universities, Tribhuvan University and Kathmandu University. I have been active in many projects. I know all the people in the energy sector there in those universities. And consult those people, use their expertise and knowledge. I think if we do not use their expertise and knowledge, and we go around the globe to solve the expertise, I think the game will never be ending. So use the local expertise, and I think in that aspect that should be supported by the policy. Thank you very much. Thank you. हाम्रो ग्लोबल कन्फरेन्समा पनि हामीले रिन्युएबल एनर्जीको एउटा सेसन राखेको छौँ। प्रोफेसर भण्डारी, तपाईँको टाइम हो भने तपाईँको कन्ट्रिब्युसन हामी दिन चाहन्छौँ। र लास्टमा भनेको एउटा लाइनलाई चाहिँ उहाँले कोट म गर्न चाहन्छु। हाम्रो यो कन्फरेन्सको एउटा चौथो उद्देश्य हेर्नुभयो भने पनि नेसनल कन्फिडेन्स हामी बिल्ड गर्न चाहन्छौँ। हामी कमजोर चाहिँ छैनौँ, हामीसँग धन छ, हामीसँग चाहिँ स्किल छ, इनोभेसन हामी गर्न सक्छौँ। त्यो कन्फिडेन्स बढोस् भन्ने हाम्रो यो चौथो चाहिँ लाइनको कुरो उहाँको प्रेजेन्टेसनको लास्टमा। म अब ढिला नगरिकन नेक्स्ट स्पिकरलाई बोलाउँछु। उहाँलाई 5 मिनट समय दिएको छ। त्यो वेस्ट म्यानेजमेन्टको सिस्टम नेपालमा सधैँ भइराखेको प्रब्लम हो। उहाँ चाहिँ डाक्टर नवीन अर्याल डेनमार्कको आरुस युनिभर्सिटीमा पोस्ट डक्टरेट गर्दै हुनुहुन्छ। म 4 मिनटपछि तपाईँलाई उहाँको धन्यवाद।
म चाहिँ नवीन अर्याल मैले अरुष युनिभर्सिटीमा वेस्ट म्यानेजमेन्टमै काम गरिरहेको छु, खास गरी सोलिड वेस्ट म्यानेजमेन्ट, त्यसमा पनि अर्ग्यानिक वेस्टबाट बायोग्यास प्रडक्सन कसरी गर्ने र त्यसलाई ग्यास ग्रिडबाट सप्लाई गरेर ट्रान्स कन्ट्री बााउन्ड्रीमा चाहिँ ट्रेडको कसरी गर्ने भन्ने त्यसको टेक्निकल एस्पेक्टमा रिसर्च गरिरहेको छु। नेपालमा वेस्टको कुरा गर्नुपर्दा हामीसँग थुप्रै समस्या छ। हाउसहोल्ड वेस्टको कुरा गऱ्यो भने काठमाडौँमा जानुभयो भने अहिले 4 को टुङ्गो छ, म त्यता जाँदिनँ। त्यस्तै गरी वेस्ट वाटरको कुरा छ र मेडिकल वेस्टको क्रिटिकल सेल्फ पाइरहेको छ। अहिले साथीहरूसँग मिलेर हामीले एउटा पेपर लेखिरहेका छौँ। नेपालको 60वटा नगरपालिकामा कस्तो कस्तो खालको वेस्टहरू निस्किरहेको छ र त्यसको म्यानेजमेन्ट प्र्याक्टिस कस्तो छ भनेर अन्डर प्रिपेरेसनमा छ। त्यो हेर्दाखेरि लगभग 68% वेस्टलाई ट्रिट गरेर बायोग्यास अथवा त्यसबाट इनर्जी रिकभर गर्न सकिन्छ भने बाँकी रहेको वेस्टबाट पनि आइदर रिसाइकल अर वी क्यान रिकभर द इनर्जी फ्रम देयर। र अहिलेको प्र्याक्टिसमा हेर्ने हो भने अहिलेको वेस्ट म्यानेजमेन्टको प्र्याक्टिसमा हेर्ने हो भने हामी धेरै हाम्रो इनर्जी अवेरनेसमा खर्च गरिरहेका छौँ। हामीले जान्छौँ, क्लिनअप प्रोग्रामहरू गर्छौँ र त्यसपछि मिडिया सेन्सिटाइज गरेर फोहोर नफालौँ भनेर भन्छौँ, तर त्यसको दिगो समाधानको हामीसँग कुनै उपाय अहिलेसम्म इम्प्लिमेन्ट गरिएको छैन। र अहिलेको लेटेस्ट भनेको हामीले फोहोर जम्मा गरेर डम्पिङ साइटमा डम्प गरिरहेका छौँ। अब सिस्टोलले ठेक्नै नसक्ने अवस्थामा पुगेको छ र यो 1 हप्ता अगाडिको इन्फर्मेसन कान्तिपुरबाट देखिएको थियो भने हामीले वेस्ट म्यानेजमेन्टमा केही गर्नै पर्छ। म यहाँलाई डिसएपोइन्टेड गराउन चाहदिनँ यो विषयमा, किनभने नेपालमा वेस्ट म्यानेजमेन्टमा टेक्नोलोजी ट्रान्सफरको कामहरू भएको थियो र कुनै बेलामा वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू पनि राखिएको थियो। अहिले हामीले हेऱ्यौँ भने ती वेस्ट वाटर ट्रिटमेन्ट प्लान्टहरू काम गर्दैन। र मैले पिएचडी गरेको युनिभर्सिटीको प्रोफेसर हेनरिक भन्नेले कार्ल्सबर्ग फ्याक्ट्री, नेपालमा भएको कार्ल्सबर्ग फ्याक्ट्रीले कति पोल्युसन गरिरहेछ भनेर नारायणी नदीमा हेर्दाखेरि उसले एउटा स्टेटमेन्ट दिएको थियो। यदि त्यो लेभलको पोल्युसन डेनमार्कमा गरेको भयो भने त्यो कार्ल्सबर्ग फ्याक्ट्री बन्द हुन्थ्यो र त्यसलाई ट्रिट गर्नुपर्छ। यस कारणले पनि टेक्नोलोजी ट्रान्सफरहरू इम्पोर्टेन्ट छ भनेर हाम्रो कलिगहरूले मोटिभेसन गरेर नेपालमा पनि यहाँ भएका बाहिरका एक्सपर्टहरूलाई पनि लग्ने कामहरूको सुरुवात भएको छ। वी क्यान टेक एक्जाम्पल फ्रम टेक्निकल युनिभर्सिटी अफ डेनमार्क। र यो 1 महिना अगाडि डेनिस न्युज पेपरमा आएको मैले यो इन्फर्मेसन हो र म यहाँलाई दुखित बनाउन चाहदिनँ। धेरै कामहरू सुरुवात भएको छ र यो साल मात्रै नेपालमा पहिलोपटक लार्ज स्केलको बायोग्यास प्लान्ट सुरुवात भइसकेको छ नवलपरासीमा, जसले म्यान्युर वेस्टलाई ट्रिट गरेर बोटलिङ गरेर बेच्ने उहाँहरूको आइडिया इम्प्लिमेन्ट फेजमा गइसकेको छ, जसमा वैकल्पिक ऊर्जा प्रबन्धन केन्द्रले 40% अनुदानमा यो काम सुरुवात भएको छ, जसमा जर्मन प्रविधिबाट यो प्रविधिबाट जर्मन प्रविधिबाट बायोग्यासलाई बोतलमा फिल गरेर बजारमा बेच्ने काम गरेको छ। यदि हामीले टेक्निकल पाटोमा हेऱ्यौँ भने बायोग्यास भनेको ग्यासभित्र कार्बन डाइअक्साइड हुन्छ, मिथेन हुन्छ अनि अरू ग्यासहरू हुन्छ। त्यसलाई ट्रिट गर्नको लागि डिफ्रेन्ट टेक्नोलोजीहरू युज गरिन्छ, जसमा यो टेक्नोलोजी भनेको जर्मनबाट लगेको लेटेस्ट टेक्नोलोजी हो। साह्रै नै महँगो छ। बायोग्यास प्रोडक्सन गर्ने एउटा कहानी भयो, त्यसलाई शुद्ध बनाएर बेच्ने अर्को कहानी रहेको छ, जसमा धेरै पैसाहरू पर्छ। र त्यो कुरालाई समाधान गर्नको लागि अरुष युनिभर्सिटीमा हाम्रो रिसर्च ग्रुपले हाम्रो प्रोफेसरसँग मिलेर हामीले एउटा डिजाइन गरेका थियौँ, जसमा चाहिँ यदि हामीले एउटा इलेक्ट्रोलाइजर जोडेर त्यसबाट हाइड्रोजन त्यसमा दियौँ भने त्यो ब्याक्टेरियाले त्यो फोहोरबाट निस्केको कार्बन डाइअक्साइड अनि हाइड्रोजन लिएर उसले बढी मात्रामा मिथेन प्रडक्सन गर्छ र त्यो मिथेनलाई हामीले बोतलिङ गरेर बजारमा बेच्न सक्छौँ भने यो नलेजलाई पनि नेपाली डायस्पोराहरूले पनि अध्ययन गरिरहेका छन्। यसमा पनि टप युनिभर्सिटीमा नेपाली प्रोफेसरहरू रिसर्चरहरू युरोपमा प्लस ग्लोबली काम पनि गरिरहनु भएको छ। र खास गरी नेपालमा यो प्रविधि स्टार्ट भइसकेपछि प्र्याक्टिकल प्रब्लमहरू धेरै आउन थालेको छ। मैले इन्डिभिजुअल रूपमा धेरै त्यो संस्थाहरूसँग काम गरिरहेको हुन्छ, उहाँहरूलाई चाहिँ त्यो बायोग्यासलाई प्रोडक्सन बढाउनको लागि हामीले बायोग्यासको कुरा गर्दाखेरि जम्मा 50% मिथेन आयो भने त्यो इफिसियन्ट हुँदैन र त्यसलाई हामीले 80-90% सघाउँछौँ। मैले त्यसको लागि चाहिँ धेरै ती कम्पनीहरूले चाहिँ त्यसलाई प्रोडक्सनलाई बढाउनको लागि कसरी चाहिँ हामीले स्टेयर गर्ने, त्यसपछि कसरी त्यो माइक्रोब्सलाई चाहिँ एक महिनाको सट्टामा 15 दिनमै ग्रो गराएर इफिसियन्ट गराउने भन्ने नलेजहरू नेपालमा नभएर अहिले उनीहरूले धेरै पैसा खर्च गरेर आइदर इन्डियाबाट र चाइनाबाट त्यो ह्युमन रिसोर्सहरूलाई लिएर आएर उनीहरूले सल्भ गर्ने ट्राई गरिरहेको छ। यद्यपि हामीले पर्सनल लेभलमा ट्राई गर्दाखेरि अघि भर्खरै प्रोफेसर भण्डारीले भन्नुभयो नेपाली एक्सपर्टहरूलाई इन्डिभिजुअलमा गरिएको एक्सपर्टहरूलाई त्यति धेरै ट्रस्ट गरिएको पाइँदैन।
त्यस कारणले गर्दा यो समस्या समाधान गर्नको लागि आइदर एनआरएनको प्लेटफर्मबाट अथवा नेपाल सरकारबाट हामीले केही गर्यो भने नेपालको फोहोर मैला व्यवस्थापन गर्नको लागि पक्कै पनि हामीले केही गर्न सक्छौँ। र बाँकी रहेको नकुहिने फोहोरको लागि जुन चाहिँ इन्सिनरेसन गरेर इनर्जी रिकभर गर्न सकिन्छ त्यो इन्सिनरेसन प्लान्टको लागि पनि हाम्रो भवन भट्टजीले उहाँको मैले फेसबुकमा देखेँ कि उहाँले इन्ट्रेस्टेड भएर उहाँले कुनै बेलामा त्यो प्लान्टमा भिजिट गर्नुभएको छ। आशा छ कि अब एनआरएनको बिजनेस एनआरएनको इन्भेस्टमेन्ट भनेको खालि होटेलहरूमा मात्र नभएर समस्याको समाधान गर्ने यी क्लिन टेक्नोलोजी प्रमोसनहरूमा पनि यहाँको रहोस् र जसले गर्दा हामीले अहिले थुप्रै टुरिस्टहरूलाई नेपाल लग्ने भनेर भनिरहेका छौँ। लगेर के देखाउने फोहोर देखाउनु त भएन, धेरैले कम्प्लेन गर्छौँ। हामी आउँ सफा गरौँ यो भन्न चाहन्छु। र म अन्तिममा कन्क्लुजन भनेको यदि डायस्पोरामा भएका साथीहरूले चाहिँ प्रोफेसरहरूले नेपालमा रिसर्च गर्नको लागि मोटिभेट गरिदिँदा पनि धेरै मात्रामा हामीले समस्याको समाधान गर्छौँ। त्यसकारण सँगै मिलेर हामी केही गरौँ भन्न चाहन्छु। धन्यवाद। धन्यवाद सघाउनु हो। त्यसपछि हाम्रो टक छ एग्रिकल्चर प्रोडक्ट एन्ड ट्रेडमा हाम्रो पिएचडी क्यान्डिडेट हुनुहुन्छ यो युनिभर्सिटी अफ बोनमा मिस्टर अमित कुमार जी प्लिज तपाईँको निर्देशन 5 मिनट। नमस्कार सबैलाई। म अमित वासिकला बोनमा पढ्छु। मैले 7 वर्ष नेपालमा काम गरेँ। त्यसपछि स्कलरसिपमा मास्टर्समा यहाँ आएर 2 वर्ष कामपछि अहिले पिएचडी सुरु गरेको छु। मेरो कामको एरिया चाहिँ बायो इकोनोमीमा हो। आज चाहिँ म एग्रिकल्चर एक्सपोर्ट यसले चाहिँ कृषिबाट कसरी हाम्रो व्यापार घाटालाई घटाउन सकिन्छ त्यो बारेमा छ। त्यो स्लाइड छ। सो कृषि क्षेत्र चाहिँ हाम्रो 35% जिडिपीको कन्ट्रिब्युटर हो र यसमा चाहिँ हामी 74% मान्छे लागेका छौँ। यो ठुलै एमाउन्ट हो। र म यहाँ के देखाउन चाहन्छु भने हाम्रो यो अस्ति मात्रै पत्रिकामा पब्लिस भएको 2018मा हाम्रो व्यापार घाटा चाहिँ 15 गुणा बढी छ र एक्सपोर्ट क्वान्टिटीहरू हेर्ने हो भने मेजर चाहिँ सबै एग्रिकल्चर प्रडक्टहरू छ। त्यसैले कृषिको हाम्रो इकोनोमी समृद्धिमा धेरै रोल छ र व्यापार घाटा झन् बढ्दै गएको छ। यसको कारण के हो भन्दाखेरि हामी गुन्द्रुकदेखि लिएर सबै मकै दाल मासु सबै हामी इन्डिया चाइना मात्र होइन, अब हामी कहाँ जिम्बाब्वे ब्राजिल सबैबाट इम्पोर्ट गर्न थालेछौँ, जुन भयावह स्थिति छ। र यो एक्सपोर्टमा कृषिले मात्र कन्ट्रिब्युट गरिरहेको अवस्थामा कुन प्रडक्टहरू छ भनेर हेर्दाखेरि चाहिँ हाम्रो अलैँची, दालहन, चिया, जुस अनि अदुवा यिनीहरू छन् र यिनीहरूको यो चाहिँ बिना टेक्निकल एसिस्टेन्स राम्रो प्रपर एसिस्टेन्स बिना नै कृषक आफ्नै उसमा चाहिँ एक्सपोर्ट भइरहेको छ। अझ यसमा चाहिँ सरकारले अझ यसलाई कसरी प्रभावकारी बनाउन सकिन्छ त्यतातिर लाग्यो भने चाहिँ अझ एक्सपोर्ट बढाउन सकिने सम्भावना छ। र यो एक्सपोर्ट ट्रेन्ड पनि हामीले बढिरहेको देख्छौँ, जुन खुसीको समाचार हो। त्यस्तै इम्पोर्ट हामी के गरिरहेछौँ भन्दाखेरि हामीले भात पनि अब पहिला हामी चामल निर्यात गर्थ्यौँ भने अब चामल पनि हामी इम्पोर्ट गर्न थालेका छौँ। मकै अब यो भटमासहरू यिनीहरू पनि अब यसमा पनि हामी लाग्नु पर्यो। यो कमर्सियल खेती मात्र होइन कि अब हामीले उपभोग गर्ने चिजहरूमा पनि हामीले चाहिँ लगानी गर्न पर्ने देखिन्छ, जसले चाहिँ हाम्रो समृद्धिको नारालाई अझ प्रभावकारी बनाउन सकिन्छ। त्यसपछि च्यालेन्जहरू धेरै छन्। मेजर मैले भन्न खोजे चाहिँ हामी क्वालिटी भ्यालु एडिसनमा चाहिँ फोकस गर्न चाहन्छु। यसले चाहिँ जस्तै ब्रान्डिङ भयो, अनि त्यो अर्ग्यानिक नाम अति हिमालयन, हामी अब बुद्धको देश सगरमाथाको देश हिमालयन
हिमालयको देश भन्छौँ त्यो ब्रान्डलाई चाहिँ हामीले प्रडक्टमा जोडेर मार्केटिङ गर्न सक्छौँ। जस्तै कुनै उदाहरणको लागि हामीले अब कुनै चिया छ हिमालयन टी भन्नासाथ त्यसको भ्यू नै फरक हुन्छ। त्यतातिर चाहिँ फोकस गर्न चाहन्छु र यो सेनिटरी र फाइटो सेनिटरीमा क्वालिटी चेकिङमा चाहिँ फोकस गर्यो भने चाहिँ त्यसले चाहिँ प्रडक्टको प्राइस बढ्छ जसले एक्सपोर्टमा हाम्रो पैसा अझ बढी आउने देखिन्छ र कृषकहरू आफ्नै उसबाट भएको सक्सेस स्टोरिजहरू धेरै छ। जस्तै हामी तेस्रो अलैँची उत्पादक देश हो अनि यी फोटोहरू सबै चाहिँ सक्सेस स्टोरिजहरू हुन् होइन। त्यसैले यो क्षेत्रमा चाहिँ हामी भइरहेको छ, कामहरू राम्रोसँग भइरहेको छ र यसमा चाहिँ अझ एनआरएनको लगानी र हाम्रो एक्सपर्टाइज अझ मिसियो भने यसबाट केही पक्कै पनि हुन्छ। त्यसैले हाम्रो आगामी दिनहरूमा के गर्न सक्छौँ भन्दाखेरि इन्फर्मेसन चाहिँ टेक्निसियन र कृषकहरूमा चाहिँ राम्रो फ्लो हुने व्यवस्था मिलाउने अनि मोडर्न टेक्नोलोजी इनोभेटिभ रिसर्च सहित अनि काममा पनि गर्न सक्यौँ भने यसबाट फाइदा हुन्छ र यो चाहिँ ह्युज इन्भेस्टमेन्ट कर्पोरेट तरिकाले गरेर यस एग्रिकल्चरबाट हामीले नाफा गर्न सक्छौँ। त्यसैले आगामी दिनमा चाहिँ हामी के गर्न सक्छौँ भन्दाखेरि स्मार्ट फार्मिङ जसमा चाहिँ ड्रोनहरू युज गर्न सक्छौँ, मेकानाइजेसनहरू, त्यसपछि यो अनि बाटोको व्यवस्था एग्रिकल्चर यो सबै परिकल्पना गरेर यदि हामी लाग्यौँ भने 15-20 वर्षमा हामीले एग्रिकल्चरबाट अझ बढी मुनाफा हासिल गर्न सक्छौँ। धन्यवाद। थ्याङ्क यू। यहाँले निर्धारित समय नै सघाउनु हो। म फेरि पुनः भनौँ यो एग्रिकल्चर एन्ड फुड सेक्युरिटीको बारेमा एउटा सिम्पोजियम दुईवटा सिम्पोजियमहरू काठमाडौँमा छ। सकिन्छ भने यहाँ लगाएर हाम्रो साथीहरूलाई इन्भिटेसन छ पेपर दिनको लागि। नेक्स्ट प्रेजेन्टेसन हेल्थ सम्बन्धी छ। यो क्यान्सर ट्रिटमेन्टमा नेपालमा चाहिँ कसरी टेक्नोलोजी ट्रान्सफर गरिन्छ यो बेल्जियममा कार्यरत हुनुहुन्छ डाक्टर राजु प्रसाद श्रीवास्तव। उहाँ चाहिँ फिजिसिस्ट हुनुहुन्छ र उहाँलाई 10 मिनटको समय निर्धारण गरिएको छ। Good afternoon, ladies and gentlemen. I'm going to talk about the cancer. First of all, I want to say what is cancer. Cancer are growth of the cells which are out of control. As a result, they do not perform their intended function, as you can see. Okay, so process of the cancer developments are, you can see here the virus, hormones, radiation, chemicals, or there are a lot of unknown factors. When the target cells are affected, you can see here it will change in the cancer cells, and they again it goes proliferation, and you can see the evidence of some clinical evidence of the cancer. But if you ignore, what will happen? It will still spread to the and it will go to the different parts of the organs. So, cancer is the second most cause of the death in the world wise. 5 years survival rate is only 62% who are the disease-free or under the treatment. Smoking is the biggest cause of the cancer, which is known from 1950. 25 to 40% of the smokers die in the middle age. You must remember. So, I want to show something about the trends in cancer mortality. Mortality means near to death. Developed country versus developing country. So, cancer mortality in developed countries is projected to decrease by 30% by 2030. Whereas, cancer mortality in developing countries is increasing by 2030. Why? Delay in accurate diagnosis, lack of awareness and about cancer and potential value of therapy, lack of access and ability to deliver potential accuracy therapy.
So now you can see these are the cancer treatment modalities like surgery, radiotherapy, chemotherapy, radiation therapy, hormone therapy, immunotherapy. They are basic. But now I'm going to focus about radiation therapy. So radiation therapy can be divided into two parts: teletherapy and brachytherapy. Both therapies are available in Nepal, in BP Gurala Memorial Cancer Hospital or other centers of Kathmandu. So the teletherapy can be delivered in the three-dimensional radiotherapy, IMRT, image guided radiotherapy. Brachytherapy means the radiation source which are kept inside the body or close to the tumor. So stereotactic radiotherapy is a special type of the treatment, a special treatment which is delivered by gamma knife, cyber knife, or even the linac base. These treatments are not available in Nepal, and some of our people or some people are going out abroad to give the treatment. I am going to focus about this treatment. You can see the source of the radiation. What are the source of radiation? It could be proton is proton therapy, gamma therapy, X-ray, or particle therapy. I have projected some figure here. This machine is called Cobas-60 machine. It is available in Nepal since last 20 years or something from the Bir Hospital or some centers of Nepal. This is the linear extractor machine. It is also available in Nepal. But this is the tomotherapy machine. I heard this is coming in the Bir Hospital. These two machines are called stereotactic machine. This is cyber knife. This is gamma knife. This is more dedicated machine. This is for the brain tumor or the spine. And this is only for the brain tumors. And this machine is the latest machine which are in only few countries as available in the world. And Belgium, this machine is available in the Belgium, and Belgium is also the country of I think the production of this machine. Why this machine is so available or so expensive or so this, as I'm going to explain here, these are the radiotherapy machine. So radiation kill the tumor, but cure the tumor, cure the cancer patient, but it introduces the cancer. But this is the proton therapy machine. This is totally different. For an example, one child is treated by this machine. After 20 years, there is possibility that he can develop secondary tumor, secondary cancer. But if this child is treated by the proton therapy, the chance is 0. Okay, so how does radiation work? So radiation therapy works by damaging the DNA within the cancer cell, destroying ability to reproduce, or causing the cancer cell to die. When the damaged cells are destroyed by the radiation, the body eliminates them. Normal cells are also affected when you give the radiation, but they can repair. And that is some specific property from the normal cell and cancer cells. Why do we use radiation therapy? To cure the cancer patient, to kill the cancer cells, and also to reduce the symptom. For example, the pain, neurological symptom, benign tumor, AVM tumor. Also, we use the radiation therapy. This is the radiation therapy department. There is radiation oncologists, medical physicists, dosimetrists, radiation therapists, and also the treatments are going so many weeks. So sometimes also in nutrition, some social workers to support the patient, etc. This is stereotactic radiosurgery is a specialized of external beam radiation. And by this stereotactic radiosurgery, we give the brain tumor and also the spine in this tumor. And especially is given so high dose, patient needs 1 fraction or maximum 2 fraction. This is stereotactic body radiotherapy, which is also a stereotactic radiation therapy. But we can deliver in 1 to 5 fractions to the machine. But with this technique, this is a technique. With this technique, we can deliver what machine we are available in Kathmandu or in the BP Gurala Memorial Cancer Hospital. And with this technique, we can deliver the lung tumor, liver, brain, even the spine. If I remember by the news of our previous late Prime Minister, our Sushil Prasad Koirala, he was induced with this cancer. And I know, I heard the news by this news, I know he was treated by this technique in America. How this technique works, I want to little present here.
You see, if patient is diagnosed with the cancer in the lung, you can see in the three-dimensional CT here. So tumor is here, you can see very easily. But if you give the dose, if you give the radiation to this tumor, you see very close to here is spinal cord. Here is heart. Here is the ribs. So you are also giving dose to the spinal cord. Let us suppose you are giving to 1 centimeter margin. It is true you are treating the patient with this tumor, but you are also giving high dose to the spinal cord. You treat the patient for the cancer, but the patient is going to also paralyze because you are giving the dose to the spinal cord. Dr. Srivastava, you have 2 minutes. So in this country, what we are doing, look here, we are doing the 4-dimensional CT. If you are taking the breathing, so tumor is going up and down. If the tumor is going up and down, we are also tracking the tumor. And this your breathing system, we are connecting to the machine. And sometimes what is happening, if I go here, and according to the breathing system, we have planned the dose here, you see. And what is happening, if the patient does some coughing, the tumor goes up. And then the system, by the breathing system, we have introduced in the machine, tumor is not here, stop. And this stop the machine, and you cannot give the other parts of the organs here, the dose. So highly precisely you are giving the dose, and the same technique, Sushil Prasad, he had treated. Okay, this is a brachytherapy machine. This is also available in Nepal. This technique is not in Nepal. You can see here the prostate. We are giving in the prostate, localizing the prostate by help of our equipment. This is the prostate. You localize, and then by the localizing, this is the prostate. This is the urethra. Here is the rectum. Here is the bladder, and then in this point we are placing the radioisotopes. You can see here, we place the isotope, this is the dose. This is the dose, you can very nicely you can spare. And in this way, we give the high dose to the tumor and less dose to the organs which are not needed to give the dose. You can see here. So in the summary, radiation therapy is a well-established modality in the treatment of the malignancy. Treatment delivery is safe, quick and painless, side effect is less. Okay, so now what can we do for Nepal? How can we transfer this technology to the Nepal? Last time working, last 15 years in the Belgium. Please summarize in 1 minute. This is the last slide. So this is the scholarship, like you can generate the scholarship. You don't have to go to the ASTA scholarship, but like there are something like UICC, people can apply to the UICC, IAEA, ISRO, some people are applying, some people are coming. So this we can do the bilateral agreement between the institute. For example, you need to respond to, you recommend someone to go somewhere. I have done in 2 Nepalese students in 2012 or 2014. I invited them to buy the scholarship. I did one Bangladeshi student. I recommended to go in the ICTP in Italy. I recommend last year one medical physicist from the India. He went to the Japan. So in this way, if you recognize, we know we can do something for Nepal, which we are doing here. Thank you. Thank you. Thank you again, Dr. Srivastava. उहाँले यहाँ बेल्जियम भएको टेक्नोलोजीको बारेमा अनुभव सुनाउनुभयो, नेपालमा के गर्न सकिन्छ भन्नुभयो। अब नेक्स्ट चाहिँ अब हाम्रो छोटो छोटो प्रेजेन्टेसन छ, 10 मिनट प्रेजेन्टेसन सकियो। अब नेक्स्ट प्रेजेन्टेसन एजुकेसन सम्बन्धी छ, भोकेसनल एजुकेसन। यो अहिलेको गभर्मेन्टको प्रायोरिटी हो। प्राइम मिनिस्टरज्यूले विभिन्न क्षेत्रमा चाहिँ भोकेसनल स्कुल खोल्ने पनि विषय गर्नुभएको छ। यो विषयमा हामीले काठमाडौँमा गृह रूपमा छलफल गर्छौँ। स्पिकर हुनुहुन्छ इन्जिनियर पवन ढकालजी, उहाँ जर्मनीबाट। तपाईँलाई 5 मिनट छ। सर्वप्रथम त धन्यवाद। मेरो नाम पवन ढकाल।
एउटा कुरा भन्न मन लाग्यो मलाई, मैले यो प्रेजेन्टेसन 10 देखि 15 मिनटको लागि भनेर बनाएको थिएँ, उहाँले टाइम स्क्विज गरेर गर्दा 5 मिनटमा पुऱ्याउनु भयो। त्यही कारण म यो प्रेजेन्टेसन छिटो जान्छु र खालि बुलेट पोइन्ट मात्रै यसमा म भन्नेछु। यो एकदम बृहत सब्जेक्ट पनि हो र नेपालको लागि अति नै आवश्यक विषय पनि हो। सो यो एउटा युथको क्यारियर पाथ कसरी स्टार्ट हुन्छ, यहाँ देखिरहेको छौँ उसले 10 क्लास गर्छ अथवा 12 क्लास गर्छ, एउटा भनेको युनिभर्सिटी डिग्री। अनि यसमा पनि एउटा कुरा म क्लियर गर्न चाहन्छु, यहाँ हामीले पोलिटेक्निकल अथवा युनिभर्सिटी एप्लाइड साइन्सेस अथवा यस्ता विभिन्न को कुरा गरिरहेको छौँ। यो सबै मेरो मोडेलमा चाहिँ युनिभर्सिटी एजुकेसन अन्तर्गत आउँछ। त्यो एउटा एजुकेसनबाट उनीहरू जब मार्केटमा जान्छ, त्यसलाई अलिकति समय धेरै लाग्छ। र अर्को छ हामीसँग जुन यो भोकेसनल स्कुलबाट जुन त्यहाँ अफकोर्स प्र्याक्टिकल नलेज बेस्ड नलेजहरू हुन्छन्, तर उनीहरूसँग कुनै इम्प्लोयर्ससँग रिलेटेड हुँदैन। त्यो कुरा नि हाम्रो नेपालमा प्र्याक्टिस भइ नै रहेको छ। र म आज यो डुअल भोकेसनल एजुकेसन भनेर यो कुरामा फोकस गर्न चाहन्छु। यो डुअल भोकेसनल एजुकेसन चाहिँ स्पेसली जर्मनी, अस्ट्रिया र स्विजरल्यान्डमा प्र्याक्टिस भइरहेको छ। र जर्मनीले यसमा कति फाइदा दिइरहेको छ त्यसको एउटा सानो स्ट्याटिकल डाटा पनि मसँग छ। अब यसको फाइदा भनौँ, जस्तो ट्रेनिङहरूको लागि फाइदा के हो भने यो लर्निङ एन्ड अर्निङ भन्ने जुन अहिले नेपालमा पनि आएको छ, सिटिभिटीले यो कुरा निकालिरहनु भएको छ, एउटा त्यो कुरा भयो। अर्को भनेको उनीहरूको आफ्नो पर्सनल डेभलपमेन्ट, उनीहरू डाइरेक्ट इन्डस्ट्रीमै इन्भल्भ हुने भएर उनीहरू जुन भोलि उनीहरूले कहाँ काम गर्नु छ त्यहीँकै उनीहरूले नलेज पाउँछ र त्यहीँकै इन्भाइरोमेन्टमा उनीहरू काम गर्छ। र अर्को भनेको इम्पोर्टेन्ट भनेको जब ग्यारेन्टी पनि हो, यो चाहिँ नेपालको लागि इम्पोर्टेन्ट पनि छ। र अर्को जस्तो इम्प्लोयरको लागि के फाइदा हुन्छ भने उसले आफूलाई चाहिने इम्प्लोइ अगाडि नै सेलेक्ट गर्छ, त्यो ट्रेनिङमा बस्छ। अनि ट्रेनिङ बस्नुले चाहिँ उसले त्यो मान्छे कस्तो छ भन्ने पनि जानिसकेको हुन्छ। भनेपछि उसलाई त्यो हायर एन्ड फायरको सिचुएसन पनि आउन सक्छ र जब ग्यारेन्टीको कुरा उसलाई पनि फाइदा हो। किनभने एउटा कुनै कम्पनीले एउटा ट्रेनिङ गराउँछ भने उसको पनि त्यहाँ अवश्य पनि ठुलो लगानी हुन्छ। र अर्को हाम्रो राष्ट्रको लागि सबभन्दा कुरा त राजनीतिक नेताहरूको लागि होइन, हामीले यति जब क्रिएट गरौँ भन्ने एउटा राजनीतिक नारा भयो। त्यसको लगत साथसाथै हाम्रो इकोनोमिक जुन यसले हाम्रो सस्टेनेबल इकोनोमिक डेभलपमेन्ट ठुलो सपोर्ट गर्दछ। र अनि अर्को जो स्किल ग्याप हुन्छ नि, हाम्रो इन्डस्ट्री डेभलपमेन्ट गर्ने कुरा गरिराखेका छौँ। र त्यो भनेको भविष्य हो। हामी भविष्यले चाहिने कुन स्किल हुन्छ त्यो हामी आज डिटर्माइन गरेर हामी त्यो डिरेक्सनमा हाम्रो मार्केट जबको लागि हाम्रो ट्रेनिङ डेभलप गर्न सक्छौँ। अनि यो डुअल सिस्टम यहाँ हेर्न सकिन्छ। यहाँ जस्तो सब्जेक्ट छ 2 वर्ल्ड अन्डर 1 रुफ, एक्ज्याक्टली त्यही हो। यसको एउटा चाहिँ हाम्रो यो डुअल एजुकेसनमा एउटा चाहिँ हाम्रो इन्डस्ट्री छन्, अर्को चाहिँ हाम्रो एजुकेसन इन्स्टिट्युसन छन्। यो इन्डस्ट्रीहरूले एजुकेसन इन्स्टिट्युटसँग मिलेर जस्तो एप्रेन्टिस ट्रेनिङसँग उनीहरूले जुन ट्रेनिङ सुरु गर्नुभन्दा अगाडि नै एउटा कन्ट्र्याक्ट हुन्छ दुईटा बिचको। र त्यही आधारमा उनीहरूले दुई ठाउँमा एउटा हाम्रो स्कुलमा जान्छन्, स्कुलमा गएर उनीहरूले सिक्छन् भने अर्को मोर देन 50 to 70%, जर्मनमा 70% एराउन्ड, वी क्यान डिस्कस 50 to 70% कम्पनीमा गएर उनीहरूले काम गर्छन्। त्यो कारणले उनीहरूले यसको फाइदा आफ्नो ठाउँमा छन्। अब यो डिटेलमा हामी अहिले जान सक्दैनौँ, यसमा डिटेलमा पछि कुरा गरौँला। र एउटा मैले इक्जाम्पल यहाँ जर्मनीको लिएको छु। जस्तो जर्मनीमा एराउन्ड 55 to 60% चाहिँ यस्तो जुन स्कुल ग्रेजुएट हुन्छन् यस्तो डुअल ट्रेनिङमा इन्भल्भ हुन्छन्। र यसको फाइदा के छ भने 95% जर्मनीमा 95%ले चाहिँ उनीहरूको जब ग्यारेन्टी हुन्छ। एउटा ट्रेनिङलाई ओके म फास्ट गर्छु। र इम्प्लोयरलाई पनि उनीहरूलाई जुन लगानी गर्नुपर्छ अवश्य पनि, तर त्यो लगानी चाहिँ उनीहरूको जुन त्यो प्रोडक्सनमा लाग्छ त्यसबाट उनीहरूले लिन सक्छ। र जर्मनमा यसबाट फाइदा के छ भने अनइम्प्लोयमेन्ट रेट एकदमै लो छ। र जर्मनको इकोनोमी भनेकै यसबाटै बाँचेको छ। र यसकै आधारमै जर्मनको इकोनोमी स्ट्रङ र एक्सपोर्ट स्ट्रङ भएको छ। अब यसलाई यसो नजाउँ, सुरु कसरी हुन्छ, साइनिङ कन्ट्र्याक्ट साइनिङ हुन्छ स्टुडेन्ट र उसको बिचमा। र उनीहरूले युनिभर्सिटी काममा पनि सिक्ने र कलेज पनि जाने डबल। र
कल्चर 5 पोइन्टहरू म अगाडि छिर्छु नि त एनआरएलको रोल यसमा के हुनसक्छ त जस्तो अहिले हामीले पनि भन्यो एनआरएलको सबभन्दा इम्पोर्टेन्ट रोल भनेको एउटा थिङ्क ट्याङ्क र ब्रेन गेन हो हामीसँग भएको जुन नलेज छ तपाईँहरू त्यसलाई युटिलाइज गर्नुहोस् न हामी देशलाई दिन तयार छौँ हामी त्यो मेन पोइन्ट त्यो हो र अर्को हामी ब्रिजको रूपमा काम गर्न सक्छौँ जुन हामीसँग डिफ्रेन्ट नेटवर्किङ इन्टरनेसनल कम्पनीदेखि लिएर डिफ्रेन्ट अर्गनाइजेसन जुन हाम्रो नेटवर्किङ छ त्यसलाई हामी नेपालमा युटिलाइज गर्न सक्छौँ र अर्को इम्पोर्टेन्ट भनेको अफकोर्स हाम्रो नलेजलाई हामी नेपाली युथमा ट्रान्सफर गरेर देशको विकासमा लगाउन सक्छौँ अर्को त के हो नि अब मेरो लास्ट स्लाइड हो सरी अर्को हामीले गर्नुपर्ने के छ भने त्यसको लागि सबभन्दा पहिला सोसाइटी हाम्रो जुन नेपालमा जुन यो ह्यान्डवर्क ट्रेनिङको जुन सोसियल एउटा स्टाटस छ त्यति राम्रो छैन त्यस कारणले पनि युथहरूलाई यस्तो ट्रेनिङ गर्नलाई हतोत्साहित गरेको छ यसमा चाहिँ सबभन्दा ठुलो भूमिका चाहिँ हाम्रो मिडियाका साथीहरूको हुनुपर्छ यसमा यो कल्चर यो चेन्ज ल्याउनु पर्ने हुन्छ युथलाई हामी कसरी यसलाई यसको इज्जत दिएर यसलाई कसरी ल्याउँछ भने मिडियाले त्यसमा ठुलो भूमिका खेल्न सक्नुहुन्छ र अर्को कुरा इन्डस्ट्रीको लागि उहाँहरूले एउटा नयाँ किसिमको पेरोल डिफाइन गरेर नेपालमा यो टोटली नयाँ भएको कारणले गर्दाखेरि सबै गभर्मेन्टसँग इन्डस्ट्रीसँग र हाम्रो इन्स्टिट्युटसँग मिलेर हामीले यो काम गर्न सक्छौँ र गभर्मेन्टले अफकोर्स पनि सबैसँग मिलेर काम गर्नुपर्ने हुन्छ र बेसिकली इम्पोर्टेन्ट भनेको एउटा पोइन्ट एउटा मोस्ट इम्पोर्टेन्ट पनि मन्त्रीज्यू हामीलाई एकदम इम्पोर्टेन्ट पोइन्ट यो सिटिभिटीको लागि रिस्ट्रक्चर गर्नुपर्ने हुन्छ जस्तो आज सिटिभिटीले के गर्छ एउटा नियम बनाउँछ र त्यो इन्स्टिट्युटमा लाग्छ त्यो लाग्ने होइन कि सिटिभिटी एउटा फेसिलिटेटरको रूपमा हुनु पऱ्यो उसले सबै संस्थालाई लिएर त्यसलाई रिस्ट्रक्चर गरेर त्यसलाई चाहिने सबै स्ट्रक्चर बनाउनु पऱ्यो र लास्टमा चाहिँ एनआरएलको कुरा हामीलाई जुन छ नि जस्तो अहिले पनि कुरा भयो हामीलाई भगुवा र के भन्छ हामी भगुवा होइन हामी एक्सपर्ट भनेको जहाँ हाम्रो नलेजको इज्जत हुन्छ जहाँ नलेजको आवश्यकता स्किलको आवश्यकता पर्छ हामी त्यहीँ जान्छौँ र नेपाल सरकारलाई त्यो आवश्यकता छ भने हामी सहयोग गर्न तयार छौँ हामी त्यो नलेज पनि ल्याउँछौँ हाम्रो त्यो स्किल पनि ल्याउँछौँ र हाम्रो जुन नेटवर्किङ पनि ल्याउँछौँ र नेपाल सरकारले हामीलाई इज्जत दियो भने हामीले पसिनाले कमाएको दुई चार पैसा हामीले पसिनाले कमाएको छौँ जोगाएको छौँ त्यो पैसा पनि हामीले देशका लागि आउट दिन तयार थ्याङ्क यू उहाँले जिस्नु हाम्रो चाहना चाहिँ भनिदिनु अब सायद यहाँलाई के जानकारी गराउँ भने यत्रो 15 वर्षको एनआरएम इतिहासमा यस्तो खालको प्रेजेन्टेसन हामीले पहिलोचोटि चाहिँ गर्दैछौँ त्यो भएर हाम्रो अडियन्सहरूलाई चाहिँ सायद अलिकति बोर लागेर हुनसक्छ अथवा इन्ट्रेस्टिङ हुनसक्छ त्यो फिलिङ हामीले गर्छौँ अब हाम्रो 2वटा मात्रै प्रेजेन्टेसन बाँकी छ 5-5 मिनटको त्यसपछि हामी प्यानल मेम्बरमा जान्छौँ हामीलाई दिएको समयमा अझै 15 मिनट बाँकी छ हामीले त्यहाँ सकाउन कोसिस गर्नेछौँ त्यसपछि पनि अर्को चाहिँ एजुकेसन सम्बन्धी नै छ रोड म्याप टु एप्लाइड एजुकेसन हाम्रो डिपी मैनालीजी सरी यहाँ चाहिँ कुलराजजीको रहेछ प्लिज तपाईँलाई 5 मिनट उहाँ चाहिँ बिल्डिङ कन्स्ट्रक्सन टेक्नोलोजी ट्रान्सफर फ्रम डेनमार्क उहाँ डेनमार्कमा कार्यरत हुनुहुन्छ नमस्कार सबैजनालाई म पवनजीको प्रेजेन्टेसनलाई थोरै टाइममा सकाइदिन्छु उहाँको मेरो गर्दा ठिकै टाइममै सकाइ म चाहिँ डेनमार्कमा 10-11 वर्षदेखि छु र हामी एउटा इन्टरनेसनल ट्रेडिङ कम्पनीको म एउटा को फाउन्डर हो र नेपालमा इनोभेसन र टेक्नोलोजी कसरी लान सकिन्छ र के गर्न सकिन्छ भन्नेमा रिसर्च गर्ने र त्यसको लागि पोसिबिलिटिज फाइन्ड आउट गर्ने हामी गर्छौँ र म एनआरएन आइसिसी डेनमार्क अहिले मेम्बर पनि हो अब आजको प्रेजेन्टेसन छ बिल्डिङ प्रोजेक्ट इन नेपाल यसमा के छ भने हामीले डेनिस कम्पनीसँग पार्टनरसिप गरेर एउटा छुट्टै कम्पनी नेपालमा खोलेर त्यो कम्पनीद्वारा टेक्नोलोजीलाई डेनिस टेक्नोलोजी बिल्डिङ टेक्नोलोजीलाई कसरी नेपालमा लाने भनेर काम सुरु गरिसकेका छौँ र त्यसको इन्भेस्टमेन्ट $900,000 लगभग 10 करोडको रहेको छ र यसमा जुन नेपालको कम्पनीमा हामी 6 जना को फाउन्डरहरू छौँ नेपालीहरू सबै र अब यसको प्रोसेसमा थोरै हल्का भन्न चाहन्छु के छ भने यो डेनिस टेक्नोलोजीबाट बनेको नयाँ प्रविधि भएको कारणले डेनमार्कमा पनि नयाँ हो यो 2-4 वर्ष भयो तर हामीले यो कन्सेप्ट नेपालमा भूकम्प आउनुभन्दा पहिले नै
यसको लागि काम गरिराखेका थियौँ र त्यही उसमा चाहिँ भूकम्प पनि आयो र यो प्रविधिलाई नेपालमा लैजान अलिकति टाइम लाग्दो रहेछ। अनेक रुल्स रेगुलेसन्स मेसिन 4 टनको हुँदो रहेछ, त्यसलाई ट्रान्सफर गर्ने 2-4 महिना लाग्यो। यस्ता कुराहरूले गर्दा ढिलाइ भयो। यो के छ भने यो सानो सानो यो ब्लक्सहरू हुन्छ नि, यी ब्लक्सहरूलाई हामीले जसरी सजिलो हुन्छ विन्ड अनि त्यस्तै सनलाइट यस्तो किसिममा म्यानेज गरेर घर कता फर्काउने, कसरी बनाउँदा राम्रो हुन्छ भन्ने कुराहरूलाई हामीले पहिला रिसर्च गर्छौँ र अनि जुन इन्जिनियरले यो बनाउँछ प्लानिङ लेआउट गर्छ त्यसको आधारमा हामीले 3D मोडल डिजाइन हुन्छ। अनि यो 3D मोडल डिजाइन भइसके पछाडि अब यो त डेनमार्कमा रिसर्च भएर आएको कम्पनी हो र आइडिया हो, यसलाई नेपालमा लैजान त्यहाँको लोकल रिसोर्सेसहरूसँग पत्ता लगाउने र त्यहाँको मेटेरियलहरू युज हुन कसरी सक्छ त, यहाँको मेटेरियल र त्यहाँको मेटेरियल धेरै फरक हुँदो रहेछ, टुल्सहरू नपाउने धेरै गाह्रो कुराहरू रहेछ र त्यसलाई टाइम लाग्दो रहेछ। अनि तर पनि हामीले नेपालमा पनि यस्तो अलि ठुलै खालको घर जुन हामीले बनाउँछौँ, यता डेनमार्कमा सानो हुन्छ, नेपालमा चाहिँ हामीलाई धेरै ठुलो घर मनपर्छ, त्यो भएर यस्तो खालको डिजाइन पनि गर्न सकिने हाम्रो डेनिस इन्जिनियरहरूले निकालेको छ। अब यो बिल्डिङ ब्लक्सहरू हुन्, यिनी ब्लक्सहरू CNC मेसिनबाट काटिन्छ र जोडिन्छ। त्यसको डिटेलमा नजाउँ, टाइम छैन। यसलाई चाहिँ वाल र रुफ यसरी एसेम्बल गरिन्छ, जस्तै हामी लिगो जुन खेल्छौँ बच्चा बच्चीहरूले, यस्तै लिगो जस्तै हो। यसलाई डिसअसेम्बल पनि गर्न सकिन्छ र फेरि रिएसेम्बल गर्न पनि सकिन्छ यदि अर्को ठाउँमा सार्नु पर्यो भने। र यो चाहिँ हामीले यो टेक्नोलोजीमा सिमेन्ट र रड प्रयोग हुँदैन। यो टेक्नोलोजी शुद्ध मोडुल्स, प्लाइवुड मोडुल्स हुन्छ, यो टेस्टेड मटेरियल्सहरू हो। यस्तो डेनमार्कमा बन्ने घरहरू यस्तो खालका हुन्छन् र अब हामीले नेपालमा पनि यस्तै किसिमको डिजाइन अनुसारको घरहरूको कन्सेप्टहरू लाने कोसिस गरिरहेका छौँ। यो चाहिँ डेनमार्कमा भएका घरहरू हुन्। अनि इन्टेरियर डिजाइन पनि डेनिस टेक्नोलोजीबाटै बन्छ। त्यो भएको भएर समरमा चाहिँ जाडो हुन्छ भने विन्टरमा तातो हुने खालको व्यवस्था मिलाइएको हुन्छ। यो नेपालमा हामीले भर्खरै सुरु गरेको एउटा घरको स्केच हो। स्केच भन्नको मतलब रफ हाउस भन्छ यसलाई, मोडुलहरू जोडेर घर जस्तो बनाएको। अब यसलाई धेरै काम बाँकी छ बाहिर र भित्र। र हाम्रो प्रोजेक्सन के छ भने 2020 सम्म हामीले 20वटा यस्तो कम्युनिटी इको होम्स बनाउने लक्ष्य छ हाम्रो कम्पनीको। र त्यसपछि 2022 सम्म हामीले एउटा सानो कम्युनिटी नै बनाउन सकिन्छ कि भन्ने एउटा हाम्रो कम्पनीको प्रोजेक्सन छ। र यसमा धेरै कुराहरू छन्, लहरू छन्, रेगुलेसनहरू छन्। थ्याङ्क यू। र मेरो त्यो लास्ट स्लाइड थियो। थ्याङ्क यू भेरी मच। त्यसपछि मैले पहिला उद्धृत गरेको चाहिँ यो एजुकेसन सम्बन्धी हाम्रो डिपी मैनाले कुरा हुनुहुन्छ, उहाँको प्रेजेन्टेसन छ। तपाईँको समय पनि 5 मिनट। यो मिटिङ हलमा उपस्थित सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनीहरूलाई म एकमुष्टमा गुड आफ्टरनुन, नमस्ते भन्न चाहन्छु। मैले आज विशेष थेम एजुकेसन राखेको छु। अघिल्लो साथीले भोकेसनल डुअल मोडल कभर गरिसक्नुभयो। भाग्यवश मेरो फोकस चाहिँ युवावर्ग, विशेष गरी 18 वर्षभन्दा मुनिका भाइ बहिनीहरूमा छ। किनभने जब बिल्डिङलाई जब जसरी बलियो चाहिन्छ त्यसै गरी समाज बनाउनका लागि पनि मसिना भाइ बहिनीहरूदेखि नै हामीले फोकस गर्नुपर्छ भन्ने हिसाबले गरेको छु। र मेरो कुनै रिसर्च बेस प्रेजेन्टेसन होइन, मैले एक्सपिरियन्स बेसमा आफ्नो अनुभवहरू सेयर गर्दै डेभलपिङ कन्ट्री नेपाल जस्तो देशलाई हाम्रो एक्सपिरियन्सहरू किन आवश्यकता छ भन्ने कुरामा अलिकति फोकस गर्नेछु। मेरो प्रेजेन्टेसनको कन्टेन्ट्समा चाहिँ मैले थोरै इन्ट्रोडक्सन गर्दै
एजुकेसन सिस्टम म नेदरल्यान्ड्सबाट आएको हुनाले नेदरल्यान्ड्समा कस्तो मोडल चाहिँ एजुकेसन सिस्टम छ, किन इफेक्टिभ छ र थ्योरिटिकल मोडल जसलाई मैले नेपालमा फोकस गरेको छु त्यसले के असर पार्छ र पोसिबिलिटिज अफ चेन्ज कसरी चेन्ज गर्न सकिन्छ एउटा मोडलबाट अर्को मोडलमा अथवा डच मोडलबाट नेपालमा प्र्याक्टिस गर्दा फाइदा हुन सक्छ कि भन्ने मेरो अनुभवहरू र गभर्मेन्ट रेस्पोन्सिबिलिटी र एनआरएनको रोल के हुन सक्छ र अन्तिममा मैले मेरा कन्क्लुजनहरू दिनेछु। परिचयमा मेरो नाम दिपी मैनाली। अब म अलिकति अनौठो पनि हुन सक्छु, म एनआरएनमा सम्बद्ध छुइनँ, म नेपाली भाषी भुटानी हुँ र तर मैले धेरै वर्ष नेपालमा बसेर एजुकेसन लिएको थिएँ। त्यहाँको अनुभव यहाँ आउँदाखेरि के फरक पर्यो भन्ने कुरा चाहिँ एउटा अलिकति युनिक इनिसिएटिभ पनि हुनसक्छ र हामी नेपाली भाषी भुटानी भए पनि एनआरएनमा सम्बन्ध हुन खोजिराखेको कारणले गर्दाखेरि यसले नेपालको लागि केही फाइदा हुन सक्छ कि भन्ने हिसाबले आफ्नो प्रेजेन्स यहाँनिर एउटा सम्पूर्ण भुटानीहरूकै प्रतिनिधिको रूपमा म आएको छु। यहाँ एउटा मैले भिडियो देखाउन खोजेको थिएँ, जुन भिडियो चाहिँ नेदरल्यान्ड्सको इन्स्टिट्युटले प्रकाशित गरेको थियो। अब यो अलिकति टाइम लाग्छ, म यसलाई देखाउन्न, तर यसमा के थियो भने एजुकेसन मोडल कसरी गरिरहेको छ नेदरल्यान्ड्समा, कस्तो फोकस छ, स्किल बेस हुनुपर्छ भन्ने हिसाबले बच्चाहरूलाई 4 वर्षको उमेरबाट कम्पलसरी एजुकेसनमा पठाइन्छ। यदि बच्चाहरूलाई स्कुल पठाइएन भने प्यारेन्ट्सहरूले फाइन पाउँछन्, एकदमै ठुलो फाइन चाहिँ दिने गरिन्छ र 17 वर्षको उमेरसम्म कम्पलसरी बच्चाहरू चाहिँ एजुकेसनमा जानैपर्छ, स्कुलमा जानैपर्छ र त्यो उमेरसम्ममा 12 वर्ष पुग्दाखेरि करिब बच्चाहरूको स्किल बेस एजुकेसन उनीहरूलाई खेलाएर चाहिँ रटाएर भन्दा पनि खेलाएर चाहिँ शिक्षा दिने चलन हुनाले बच्चा 12 वर्ष पुग्दासम्ममा चाहिँ उनीहरूको स्किल के छ, कुन लाइनतिर जान्छ, एउटा प्रोफेसनल स्किल लिन सक्छ कि एजुकेसन लिन सक्छ कि डक्टर बन्न सक्छ कि पाइलट बन्न सक्छ कि भन्ने कुरा चाहिँ छुट्याइन्छ। त्यो छुट्याउँदाखेरि बच्चाको नेचरलाई पनि क्यालकुलेट गरिन्छ, सोसियल बिहेभियर कस्तो छ त। इक्जाम्पलको लागि म चाहिँ एकदमै एग्रेसिभ छु तर इन्टेलिजेन्ट छु भने मलाई पाइलट बनाएर के काम, मलाई झनक चलेको बेला चाहिँ लगेर कतै ठोकाइदिन सक्छु। त्यसले गर्दाखेरि सोसियल स्किल पनि इम्पोर्टेन्ट हुन्छ, स्मार्ट मात्रै भएर हुँदैन। ती कुराहरूलाई पनि नजरअन्दाज गर्दै सरकारको पोलिसी अनुसारले चाहिँ बच्चाहरूलाई अगाडि बढ्न खोजिँदो रहेछ। र अर्को कुरा चाहिँ डच सरकारले के गर्दो रहेछ भन्दा देशलाई आवश्यक जनशक्ति कहाँ छ, कुन क्षेत्रमा छ र कसरी उत्पादन गर्नुपर्छ भन्ने इन्डाइरेक्ट पोलिसी पनि इम्प्लिमेन्ट गरेको हुँदो रहेछ। त्यसले गर्दाखेरि नेपालको बेसमा चाहिँ यो अलिकति देखिँदैन र नानीहरू कतै गएर अभर परेको पनि देखिन्छ र पछि युनिभर्सिटी गइसकेपछि डिग्री लिने स्किल के छ भन्दा छैन। मास्टर्स डिग्री छ, के आउँछ भन्दा केही पनि आउँदैन, कपाल काट्न आउँछ आउँदैन, है अब कुक बन्न आउँछ आउँदैन। त्यसले गर्दाखेरि हामीले नेपालको अहिलेको थ्योरिटिकल मोडल नराम्रो छ भन्न त भन्दिनँ, किनभने मैले अमृत साइन्स क्याम्पसबाट पढेको थिएँ। त्यहाँनिर अध्ययन गर्दाखेरि त्यहाँको थ्योरिटिकल मोडल यति स्ट्रङ छ, त्यही बेसले गर्दाखेरि अहिले यहाँ आएर मलाई एउटा एजुकेसन सेक्टरमा शिक्षक बन्दै रिसर्च साइन्टिस्ट बन्दै काम गर्न सफल बनाएको व्यवस्था हो। तर त्यसलाई अलिकति प्र्याक्टिकल उसमा लानु चाहिँ जरुर हुन्छ होला भन्ने हिसाबले मैले यो कुरा गरेको थिएँ। थोरै डेटाहरू प्रेजेन्ट गर्न चाहन्छु। नेदरल्यान्ड्सको एरिया 41,000 छ, 17 मिलियन पपुलेसन छ, तर जबलेस सङ्ख्या हेर्नुभयो भने 3.9% मात्रै छ यो 2018 अनुसार। अब पपुलेसन यत्रो ठुलो देश, यति सानो, खेतीपाती छैन, 6 महिना मात्रै घाम लाग्छ, केही टमाटर उत्पादन गर्न पनि तन्दा हो, छ्याएर उत्पादन गर्नुपर्छ। नेपालको केसमा हेर्ने भने 3 गुणा ठुलो देश, त्योभन्दा कम्ती जनशक्ति, एग्रिकल्चर सुविधा, तर जब त्यहाँको उत्पादन सेक्सनहरू चाहिँ मैले यो अलिकति चलाउनमा जानेको जस्तो लाग्यो भएको कारणले गर्दाखेरि नेपालमा चाहिँ उल्टो देखिन्छ। त्यसले गर्दा मैले अन्तमा के भन्न खोजिरहेको छु भने अब देश चाहिँ पोलिटिकल सिस्टममा नेताजीहरूले चाहिँ अब डेमोक्रेसी हुँदै अहिले एउटा लोकतन्त्र हुँदै फेडरलिजममा लगिसक्नु भएको छ यो 70 वर्षको इतिहासमा। तर एजुकेसनको सेक्टरमा चाहिँ हामी घिसिरहेको छौँ। त्यसले गर्दा एजुकेसन सेक्टर पनि अलिकति दौडाउनका लागि चाहिँ यो नयाँ मोडलहरू पनि प्रयोग गर्नुपर्छ होला, नयाँ सिस्टमको स्किल बेस्ड एजुकेसन पनि सुरु गर्नुपर्छ होला भन्ने कुरा चाहिँ जोड दिन चाहन्छु। र यसमा कसको रेस्पोन्सिबिलिटी के हुन्छ भन्दाखेरि अरूले गर्न नसक्ने काम सरकारले गर्ने हो, सरकारबाटै हुनुपर्छ। एनजिओ आइएनजिओ एनआरएनले त एउटा त्यसको भूमिका खेल्ने मात्रै हो, सरकारले नि गार्जेनको रूपमा अराउनुपर्छ र हामीले भूमिका खेल्नुपर्छ। रेस्पोन्सिबिलिटी नेपाल सरकारकै हुन्छ।
तर एनआरएनको रोल चाहिँ के हुनसक्छ त भन्दाखेरि कुनै स्किल बेस्ड कुराहरूमा एकाडेमीहरू सञ्चालन गर्ने, पाइलट स्कुलहरू सञ्चालन गर्ने, प्राइमेरी स्कुलदेखि चाहिँ एउटा 17 वर्ष लाग्छ, त्यो 17 वर्षसम्म लगाएर एउटा चाहिँ पाइलट स्किल पुरा गर्ने, सरकारसँग समन्वय गरेर र त्यो सफल भयो भने सरकारलाई जिम्मा लगाउने र 20 देखि 25 वर्षको भिजन लगाएर नेपालको एजुकेसन सिस्टममा चाहिँ चेन्ज ल्याउन सकिन्छ होला जस्तो मलाई मेरो अनुभवले बताउँछ। यति भन्दै म मेरो विचारहरू यहीँ टिप्न चाहन्छु। एउटा कुरा थोरै जोड्नु पर्यो, म नेपाली भाषी भुटानी हुँ। एनआरएनको विश्व सङ्गठन एउटा छाता छ, त्यो छाताका करङहरूमा हामी पनि कतै कतै झुल्लिँदै नेपालको समृद्धिको लागि केही कुरा गर्न कन्ट्रिब्युट गर्न सक्छौँ भने लगभग 1 लाख भुटानीहरू विश्वमा छरिएका छन्। हामीहरूलाई जोड्नु होला, हाम्रो आवश्यकता एक्सपिरियन्स सफल हुन सक्छ। धन्यवाद। पक्कै पनि हाम्रो एनआरएनको नेतृत्वसम्म यो कुरा पुग्यो। अब हाम्रो अन्तिम वक्ता हुनुहुन्छ, उहाँले 5 मिनट दिएको छ, रसियाबाट रोशनजी। हार्दिक नमस्कार, गुड आफ्टरनुन। मेरो चाहिँ थिम हो कसरी ज्ञान सिप प्रविधिलाई नेपालमा प्रसारण गर्ने। हुनाले नेपालमा प्रसारण गर्नको लागि हामीलाई कम्तीमा 3वटा चिजको आवश्यक छ। एउटा नेपालमै सुहाउँदो पृष्ठभूमि बन्नु पर्दछ, त्यसपछि हामीले त्यो सिप ज्ञान विश्वभरिमा छरिएका हामी नेपालीहरूले त्यसलाई पत्ता लगाउनु पर्यो र हामी आफै कतिको सक्षम छौँ भन्ने कुरा त्यसलाई गहन मनन गर्नु पर्यो। हामी यसरी छरिएर रहेको छौँ, हामीसँग वास्तवमै हामी दक्ष छौँ। वैदिक काल पौराणिक कालदेखि यजुर्वेदलाई हेर्ने हो भने हामीसँग यी प्रविधिहरू सबै प्राविधिक ज्ञानहरू पनि थिए, सबै कुराहरू थियो। तर अहिले विश्वमा अन्य नयाँ ज्ञानहरू आइसकेको छ, त्यसैलाई हामीले प्रसारण गर्नुपर्ने। हामीसँग संस्कृति, हामी संस्कृत छौँ, हामीसँग कडा रीतिरिवाजहरू छन्, नलेज छ, सिप सबै कुरोहरू हाम्रो भाषिक पनि छौँ, बहुभाषिक छौँ। र हामीसँग सबभन्दा मुख्य कुरो के छ भने सिक्न सक्ने क्षमता छ। त्यही भएर हामी सबै नेपालीहरू जहाँ विश्वहरूमा आएको छौँ, हामी सिकिरहेछौँ। अहिले धेरै नै साथीहरूले चाहिँ आफ्नो प्रेजेन्ट पनि गरिसक्नु। हामी डाइभर्सिफाइड छौँ, त्यो चाहिँ हाम्रो कति जात 100 भन्दा बढ्ता जातिहरू हामी बस्दछौँ, त्यो हाम्रो धन हो। तिनीहरूले विभिन्न किसिमका सिपहरू सिक्न सक्ने क्षमता राख्दछन्। 30 मिलियन लगभग जनता छौँ, हामी शक्तिशाली छौँ विभिन्न दृष्टिकोणले हेर्दाखेरि। नेक्स्ट अब हामीले हाम्रो एडभान्टेजेस भनेको अर्को के हो भने जुन कुरो हामीले चाहिँ विदेशमा आएर त्यो जुन ज्ञान आर्जन गर्दछौँ, सिप आर्जन गर्दछौँ, सम्बन्धहरू बढाउँदै जान्दछौँ, प्रविधि आर्जन गर्दछौँ, हामी पेशागत हुन्छौँ, पेसा आर्जन गर्दछौँ। यहाँका भाषाहरू, विभिन्न देशका भाषाहरू, विभिन्न र त्यहाँको संस्कृति हामी सिक्दछौँ। कति संस्कृतिमा बाट हामीले नेपालमा के गर्नुपर्छ भन्ने कुरो हामी त्यहाँबाट लिन सक्दछौँ। र मुख्य कुरो हामीले यहाँ बस्दै गर्दाखेरि ठुलो यो सबै कुराको अनुभव लिन्छौँ। ज्ञान र अनुभव भनेको यसरी छुट्याउन मिल्ने रहेछ। नेपालमा पनि पुर्ख्यौलीहरूले हामीलाई पहिलेदेखि नै रचिदिएका छन्। के रचेका छन् भने 4 विद्या 14 चतुराई भन्ने हामीले बुझेको छौँ। यो 4 विद्याको कुरो हो, यो 14 चतुराईको कुरो हो। हेर्नुहोस्, एक्सपिरियन्स स्किल्स जुन हो, विद्या 4टा हुँदाखेरि 14 चतुराई गर्यो भने राम्रा राम्रा कुराहरू बन्दछन् भन्ने कुरो हामीलाई थाहा छ। र एउटा कथन छ, आधुनिक देशको चाहिँ अर्थतन्त्रमा योगदान हामी दिन चाहन्छौँ भने त्यसको लागि विविध र विभिन्न
सिपहरूको आवश्यकता पर्दछ। त्यो हामी सबैले मनन गरिसकेको कुरो हो। त्यसैले अब के गर्ने, हामीसँग अनुभव भइसकेको छ। त्यसैले अब के गर्नु पर्यो भने हामीले त्यो फरक छुट्याउन जान्नु पर्यो। हामी बसेको ठाउँमा भएको ज्ञान, सिप, हामीले सिकेको सिप, प्रविधि र हाम्रो देशमा भएको प्रविधि, त्यसमा फरक पहिले छुट्याउनु पर्यो। त्यसपछि हामीले त्यसलाई गहन महसुस गर्न सक्नु पर्यो। त्यसपछि त्यो दुईटा कुरोलाई सन्तुलनमा ल्याउनको लागि बाटाहरू खोज्नु। रोशनजी 30 सेकेन्ड बाँकी छ। हजुर, त्यसलाई कमर्सियलाइज गर्न जानु पर्यो। यो फरक मैले चाहिँ देखाएँ। यसलाई कमर्सियलाइज गर्न फाइन्ड वेज। र मैले यहाँ भन्न खोजेको के हो भने हामीसँग यो सिप, कला इत्यादि भइकन पनि हामी देशभक्त छौँ। त्यही भएर हामीले यो सबै काम गर्न सक्छौँ। त्यही भएर अस्ति मात्रै 18 जुलाईमा 2 वर्षको मेहनत गरेर नेपालमा नेपाल च्याम्बर अफ ट्याक्स कन्सल्टेन्ट्स भन्ने चाहिँ एउटा संस्था चाहिँ खोलेको छु। र त्यसको चाहिँ मुख्य उद्देश्यहरू के हुन् भने देशमा चाहिँ ट्याक्स प्रणालीलाई कसरी सुधार गर्ने, कसरी ट्याक्स सिस्टममा चाहिँ ट्रान्सपरेन्सी लिएर आउने, कसरी यो ट्याक्स प्रोफेसन, ट्याक्स कन्सल्टेन्सी प्रोफेसन बढाउने, कसरी मानिस र बिजनेसमा ट्याक्स सम्बन्धी चेतना बढाउने, त्यसको लागि। र अन्त्यमा यसको मुख्य उद्देश्य चाहिँ देशलाई कसरी बजेट भर्ती गर्न सहयोग गर्ने, त्यसमा हामी पहल गर्नेछौँ। त्यसैले साथीहरू, हामी सबैले अब डेभलप गर्नु पर्यो थिङ्किङ स्किल्स। त्यही थिङ्किङ स्किल्स डेभलप गरौँ। र यसको लागि हातेमालो गर्नको लागि नेपाल सरकार र हाम्रा सम्पूर्ण साथीहरूलाई म आग्रह र आह्वान गर्दछु। थ्याङ्क यू रोशनजी। म रोशनजी लगायत यहाँ कार्यपत्र प्रस्तुत गर्ने सबैलाई धन्यवाद दिन चाहन्छु। एकचोटि फेरि ताली लगाएर म धन्यवाद दिन्छु उहाँलाई। अब यो हामीसँग थुप्रै कुराहरू थिए भन्नुपर्ने। हाम्रो एनआरएन एकाडेमी भन्ने छ, त्यो अन्तर्गत हाम्रो थुप्रै टेक्निकल कमिटीहरू छन्। त्यसको बारेमा हाम्रो 11 मिनटको चाहिँ भिडियो थियो। र टाइमको कारणले गर्दाखेरि खालि हामीले 2 मिनट मात्रै त्यसको जिस्टको रूपमा प्रस्तुत गर्छौँ हाम्रो प्यानल मेम्बरलाई दिनुभन्दा पहिला। अनि बाँकी हामीले चाहिँ ड्युरिङ द लन्च हामीले चाहिँ यो प्ले गर्छौँ। र म यहाँ प्यानलिस्टहरूसँग के रिक्वेस्ट गर्छु, यो त हामीले यो पहिलोचोटि गरेर सानो र फ्लेभर मात्रै हो। योभन्दा ठुलो पोटेन्सियल हामीमा चाहिँ छ। र हामी जति गर्दैछौँ, हामीले यहाँ आएको पेपर नेपालमै धेरै ड्रास्टिक चेन्ज ल्याउने खालको अपेक्षा पनि होइन। तर हामीले यस्तै खालको कन्फरेन्स इन्डिभिजुअल आइडेन्टिफाई गर्दै गयौँ भने अक्टोबरको कन्फरेन्सलाई चाहिँ सहयोगी हुन्छ भनेर गरेका छौँ। त्यो मानेमा पहिलोचोटि इनिसिएट भयो हुनाले हामी सन्तुष्ट मान्ने ठाउँ छ। तर हाम्रो पोटेन्सियल योभन्दा धेरै छ। खालि 2 महिनाको प्रिपरेसनमा रामदाई लगायत हाम्रो नवीन भाइले थोरै मान्छे चाहिँ जोड्नुभयो। फेरि हाम्रो हामी लुकाउनु पर्ने कुरा के छैन भने यो एनआरएनए भन्दाभित्रै एकाडेमिक साथीहरू अलिकति तर्सिनुहुन्छ। हामी किन त्यहाँ जानेर त्यहाँ पोलिटिक्स गर्ने थलो, पैसा चाहिँ हुने मान्छेहरू जाने थलो भन्ने खालको त्यो कन्सेप्ट भएर पनि हामी धेरै सिनियर मान्छेहरूलाई ल्याउन सकिएन। तर यस्ता खालको कन्फरेन्सले त्यो कन्सेप्ट पनि तोडिन्छ र भविष्यमा अझै राम्रो हुन्छ भन्ने हामीले अपेक्षा गरेका छौँ। प्लिज यो 2 मिनटको भिडियो। एनआरएन ग्लोबलको एक अभिन्न शैक्षिक अङ्गको रूपमा विकास हुँदैछ। करिब 50 लाख नेपाली जनशक्ति नेपाल बाहिर छ। व्यापार, शैक्षिक, प्राविधिक क्षेत्र तथा सिपमूलक श्रम गर्ने जुनसुकै पेसागत अवस्थामा भए पनि प्रवासी नेपाली जनशक्ति नेपाल र नेपालीको स्रोत हो, सम्पत्ति हो। 2003 मा गैर आवश्यक सञ्जाल निर्माणसँगै नेतृत्व वर्ग तथा स्कलर्सहरूको निरन्तर प्रयासले 2009 मा स्किल, नलेज एन्ड इनोभेसन समिति हुँदै 2017 सम्म आइपुग्दा एनआरएन एकाडेमी स्थापना हुन सक्यो। सन् 1990 को राजनैतिक परिवर्तन तथा तत्कालीन सरकारी नीतिको कारण नेपालको शैक्षिक जनशक्ति तथा श्रमिक जनशक्ति रोजगारी र शिक्षाको लागि विदेशी नै भल चल्यो। यसै क्रमसँगै नेपालमा ब्रेन ड्रेनको समस्या चर्को रूपमा देखा पर्यो। अब प्रवासमा सिकेको सिप र ज्ञानलाई नेपालको लागि उपयोगी बनाउन एक संस्थानको आवश्यकता भयो।
र त्यही आवश्यकता पूरा गर्नको लागि एनआरएन एकाडेमीको स्थापना हुँदैछ। स्किल नलेज एन्ड इनोभेसन कार्यदलको रूपमा 2009मा सुरु भएको अभियान अब 2018मा एनआरएन एकाडेमीको रूपमा अगाडि बढिरहेको छ। खुल्ला विश्वविद्यालय, नेपाल साइन्स फाउन्डेसन, सुरक्षित रक्त सञ्चारमा प्रविधि विकास, रोड सेफ्टी स्किल ट्रेनिङ सेन्टर, कृषि प्रवर्धन, सफा नेपाल, नेपाल पोलिसी इन्स्टिच्युट, स्मार्ट सिटी अभियान जस्ता अति महत्त्वपूर्ण विषयहरू समेटिएर एनआरएन एकाडेमीको कार्यक्रम अगाडि बढिरहेको छ। स्थापनाकै क्रममा रहेकोले निर्देशक कार्य सञ्चालन प्रणाली भने विकास हुने क्रममा छन्। एनआरएन सञ्जालको राष्ट्रिय, क्षेत्रीय तथा केन्द्रीय छलफल तथा विभिन्न समितिहरूको सहकार्यमा यो तय हुँदै जानेछ। हाललाई अन्तर्राष्ट्रिय समन्वय समितिको एक प्राथमिक कार्य अभियानको रूपमा एनआरएन एकाडेमीलाई लिएको छ। एनआरएन एकाडेमीमा एक सभापति र विभिन्न समितिका विभागका संयोजक र तिनका सदस्यहरू विश्वभरिका गैर-आवासीय नेपाली सञ्जालबाट लिएको छ। विश्वभरिबाट सयौं विज्ञहरूको संयुक्त कार्यथलको रूपमा एनआरएन एकाडेमी विकास हुँदैछ। नेपाल खुल्ला विश्वविद्यालय प्रवासी नेपालीको स्रोत र सहभागितामा नेपालको ग्रामीण इलाकासम्म विश्वस्तरीय शिक्षा सर्वसुलभ तवरबाट उपलब्ध गराउने उद्देश्यले सुरु गरिएको अभियान हो। नेपालको संसदबाट खुल्ला विश्वविद्यालय नीति त बन्यो, तर कार्यान्वयनमा अझै केही अनुरोध छ। तर एनआरएन एका अभियन्ता डाक्टर प्रमोद ढकालको नेतृत्वमा विश्वभरिका प्रवासी नेपालीको विज्ञतालाई समेट्दै यो शैक्षिक अभियान निरन्तर अघि बढेको छ। नेपाल साइन्स फाउन्डेसन अस्ट्रेलियाका अर्का नेपाली विज्ञ डाक्टर राजु अधिकारीको नेतृत्वमा विज्ञान शिक्षा र प्रविधिको सरलीकरण र समाज उपयोगी सिद्धान्तको कार्यान्वयन गर्न नेपालका विभिन्न विज्ञान प्रविधि संस्थाहरूको सहकार्यमा अभियान चलिरहेको छ। जस्तै पानीको प्रदूषण मापनमा होस् अथवा सामान्य घिर्नीको प्रयोग गरी अग्ला घरहरूमा घरायसी सामान माथि लैजान होस्, नेपाली समाजमा विज्ञानको प्रयोग बुझ्न अनिवार्य छ। साइन्स इज सिम्पल which is generally taken as complex factor in Nepal भने जस्तो नेपालमा विज्ञानको प्रयोग सजिलोसँग बुझाउन नेपाल साइन्स फाउन्डेसन कार्यरत छ। नेपालको प्रमुख एक सूचक सुलभ र सुरक्षित यातायात। बढ्दो सहरीकरणसँगै बढेको जनसङ्ख्या, अस्तव्यस्त रूपमा रहेको रोडहरू र सवारी साधनको प्रयोग कसरी सुरक्षित, चुस्त र उत्पादनमूलक बनाउने भनी नीति निर्माण तहदेखि जनस्तरसम्म अन्तर्राष्ट्रिय स्तरको ट्राफिक ट्रेनिङ र जनचेतना सम्मान गर्ने समिति बनेको छ। एनआरएन को रोड सेफ्टी टिम भूपू ब्रिटिस आर्मी तथा बेलायतका ट्राफिक प्रशिक्षक थर्क सेनको नेतृत्वमा रहेको यो समिति वैज्ञानिक हिसाबले रोड डिजाइन, सही रोड लाइन तथा ट्राफिक सङ्केतको प्रयोगबाट अधिकांश दुर्घटना कम हुने, ट्राफिक जाम कम भई समय बचत हुने र यसले राष्ट्रको उत्पादन क्षमता वृद्धि हुने तथा इन्धन बचत हुने हुन्छ। थर्कजीको टिमले ट्राफिक नियम तथा प्रयोगको समितिको पुस्तक वितरण गर्ने, नेपालको गृह यातायात मन्त्रालयदेखि विभिन्न प्रदेश तथा नगरहरूमा नीति निर्माताहरूलाई ट्रेन द लिडर कार्यक्रम पनि सञ्चालनमा ल्याएको छ। त्यस्तै अत्याधिक सवारी दुर्घटना हुने नौबिसे मुन्दिनका घुम्तीहरूमा विशेष सडक सङ्केत तथा छेकबार लगाउने तयारी गरेको छ। प्रवासी नेपाली विज्ञहरूको अर्को महत्त्वपूर्ण कार्य सुरुवात नेपालमा रक्त सञ्चार सेवा प्रणालीमा समुचित व्यवस्थापन तथा सुरक्षित प्रविधि प्रयोग भएको छ। नेदरल्यान्डका नेपाली रक्त सञ्चार सेवा विज्ञ फणीन्द्र पन्तको नेतृत्वमा विश्वका 25 देशका 41 विशेषज्ञ यस कार्यमा संलग्न छन्। हाल नेपालमा वार्षिक 3,50,000 बिरामी रक्तदान सेवाका कारणले जीवनदान पाएका छन्। नेपाल रेडक्रस तथा नेदरल्यान्ड रेडक्रस रक्त सञ्चारको सहकार्यमा सुरु भएको यो प्रविधि हस्तान्तरण अभियानको सुरुवाती अध्यक्ष भवन भट्टजीको आर्थिक सहयोगमा भएको छ। हाल राष्ट्रिय तथा अन्तर्राष्ट्रिय सेवा सम्बन्ध विकास भइसकेको सुरक्षित प्रणाली प्रयोगमा शैक्षिक कार्यक्रम नियमित गर्ने, ब्लड ब्याङ्क अन द वे, ब्लड कलेक्सन बस चलाउने, राष्ट्रिय रक्त सञ्चार सेवा नीतिमा प्रतिरोधात्मक प्रिभेन्टिभ विधि उपयोग गर्ने आदि कार्य लक्षित छन्। उपचारमा बढी संवेदनशील समूह, गर्भवती महिला, नवजात शिशु तथा दुर्घटनाका घाइते तथा क्यान्सर पेसेन्टलाई आवश्यक रक्तदान विलम्ब नगरी
प्राप्त हुन सकोस् भन्ने लक्ष्यसहित यो समिति कार्यरत छ। ग्लोबल हेल्थ एन्ड हाइजिन सब कमिटी अफ एनआरएनए हाल अमेरिकामा कार्यरत डाक्टर सञ्जीव सापकोटाको नेतृत्वमा प्रवासमा कार्यरत नेपाली डाक्टर तथा स्वास्थ्य सेवा कर्मीहरूको संयुक्त प्रयासबाट विश्वका विभिन्न भूगोलमा हावापानीमा कार्यरत आप्रवासी नेपाली समुदायको जनस्वास्थ्यको हितको लागि कार्यरत विभाग हो एनआरएनएको ग्लोबल हेल्थ एन्ड हाइजिन कमिटी। नेपाल तथा विश्वका जुन देशमा कार्यरत रहँदा पनि आउने शारीरिक तथा मानसिक स्वास्थ्यका जटिल समस्याहरूलाई अति सरल ढङ्गबाट डाक्टरहरूको परामर्श प्रदान गर्ने थालनी भएको छ। प्रविधिको प्रयोग गरी विश्वका नेपाली स्वास्थ्यमा कार्यरत जनशक्तिको सञ्जाल विकास, अनलाइन कन्फरेन्स, वेबिनार सञ्चालन तथा आम जनस्वास्थ्यमा हुने प्रकोप तथा महामारीमा अग्रिम जनचेतनामूलक शैक्षिक कार्यक्रम सञ्चालन हुँदै आएका छन्। सफा नेपाल अभियान चर्चित अस्ट्रेलियन नेपाली खेम शर्माको सफाइको सिप ज्ञानले केही महिना पहिले नेपालमा तरङ्ग पैदा गर्यो। सफा नेपालमा विदेशी पर्यटक उल्लेख्य सङ्ख्यामा भित्राउने अभियानमा लागेका अध्यक्ष भवन भट्टको अतिथि देवो भव अभियानमा एक मुख्य हिस्सा बनेर अस्ट्रेलियन नेपाली क्लिनिङ कम्पनी खेम्सका शर्मा नेपाल सफाई अभियानमा नेपाल व्यक्ति सफा नेपाल क्लिन नेपाल एक एनआरएनए एकाडेमीको विभाग हो। नेपालका कलाकार, सामाजिक अभियन्ता, पत्रकारदेखि पर्यटन विभाग र प्रधानमन्त्रीसम्मलाई आफ्नो सफाइको सिपले दन्न पार्दै क्लिन कन्सियस नेपाल बनाउन यो समिति कार्यरत छ। हाल जर्मनीमा कार्यरत इन्जिनियर पवन ढकालको सक्रियतामा जर्मन कम्पनीको तथा जर्मन सरकारको सहयोगमा धादिङमा एक नमुना सिप तालिम केन्द्र बन्ने क्रम छ। नेपाललाई अति आवश्यक कार्पेन्टर, इलेक्ट्रिसियन, डकर्मी तथा हाइड्रो पावर मेन्टेनेन्स टेक्निकल जनशक्ति पैदा गर्ने लक्ष्य रहेको छ। जर्मनीमा जस्तै शैक्षिक संस्था र उद्योगहरूको साझा कार्यक्रमको रूपमा यो शैक्षिक मोडल ड्युअल भोकेसनल मोडल सञ्चालन हुनेछ। रोजगारीको ग्यारेन्टी सहित सिपमूलक जनशक्ति तयार गरी राष्ट्रिय आवश्यकमा टेवा दिने लक्ष्य रहेको छ। एनआरएन एकाडेमी क्वालिफिकेसन प्रोग्राम्स इन इन्फर्मेसन टेक्नोलोजी सूचना प्रविधि समिति अस्ट्रिया सिमेन्स कम्पनीमा कार्यरत डाक्टर दीपक ढुङ्गानाको अगुवाईमा नेपालको आइटी क्षेत्रलाई विश्वस्तरीय बनाउन नेपालका विश्वविद्यालयहरूमा एक विशेष क्वालिफिकेसन प्रोग्राम डिजाइन र इम्प्लिमेन्टेसन गर्न यो समितिले अभियान थालनी गरेको छ। प्रवासमा भएका सूचना प्रविधि आइटी क्षेत्रमा कार्यरत विज्ञहरूको ज्ञान साटासाट गर्ने माध्यमको रूपमा यो विभाग कार्यरत छ। यसले नेपाली आइटी एक्सपर्टलाई विश्व बजारमा मार्केट लिनको सजिलो हुने हुनाले अन्तिममा नेपाल र नेपाली इकोनोमीमै सकारात्मक प्रभाव पर्नेछ। नेपाल पोलिसी इन्स्टिच्युट थाइल्यान्डको चर्चित विश्वविद्यालयमा कार्यरत खगेन्द्र राज ढकालको नेतृत्वमा विश्वका विभिन्न नीति निर्माणमा कार्यरत नेपाली विज्ञहरूको टिम नेपालको विभिन्न क्षेत्रमा दूरगामी असर पार्ने नीति निर्माण एक परामर्श दिने इन्स्टिच्युटको रूपमा विकास हुँदैछ। नेपालको समग्र विकासको लागि आवश्यक पर्ने जस्तै आर्थिक विकास, लगानी प्रवर्धन, व्यापार वृद्धि तथा टुरिज्म विकास, सामाजिक विकास, शिक्षा, स्वास्थ्य, माइग्रेसन आदिमा नीति निर्माण तहमा दूरगामी नीति बनाउनको लागि नेपाल पोलिसी इन्स्टिच्युटले परामर्शदाताको भूमिका खेल्नेछ। 2018 देखि 23 सम्मको रणनीति तयार पार्दै नेपालको आर्थिक कूटनीति निर्माण गर्न त्यस्तै सामाजिक नीति निर्माणमा सहकारीको भूमिका खेल्नको लागि यो समिति तयार भएको छ। कृषि प्रवर्धन समिति एग्रिकल्चर प्रमोसन नेपालको माटोसँग हाम्रो अगाध माया छ भन्दै सुरु गरिएको यो अभियानको अग्रपङ्क्तिमा बेल्जियम निवासी युवराज गुरुङ हुनुहुन्छ। गैर आवश्यक नेपाली सङ्घको सक्रियतामा नेपाल तथा प्रवासका कृषि विशेषज्ञहरूको विशेष अन्तर्क्रिया तथा विभिन्न भेटघाटहरूबाट नेपालमा कृषि प्रविधि विकास र यसको प्राथमिकता पहिचान गरी 9 बुँदे सहकारी प्रस्ताव कृषि मन्त्रालयमा पेश गरिएको छ। विश्वका विभिन्न देशमा कार्यरत कृषि विशेषज्ञ टोली नेपालको कृषि प्रविधि विकासमा निरन्तर लागेको छ।
कार्यक्रम विकासकै चरणमा एनआरएनए एकाडेमीमा विभिन्न महत्त्वपूर्ण समितिहरू पनि स्थापना भई आफ्ना गतिविधि सञ्चालनका क्रममा छन्। जसमध्ये एनआरएन जर्नल, ओपन लाइब्रेरी इनिसिएटिभ, फाइनेन्सियल एजुकेसन प्रोजेक्ट, मेगा रिसर्च, स्मार्ट सिटी इनिसिएटिभ, सेन्टर अफ एक्सलेन्स अन डिसेबिलिटिज, ट्रान्सपोर्ट इन्जिनियरिङ एन्ड म्यानेजमेन्ट जस्ता महत्त्वपूर्ण कार्यहरू सुरु भएका छन्। अत सबैको हात एकैसाथ भन्ने वर्तमान नेतृत्वको मूल भावना अनुरूप हजारौं नेपाली आफ्नो ज्ञान सिप नेपालमा लगानी गर्न तत्पर भएका छन्। नेपालमा एनआरएनएको आफ्नै भवन निर्माणसँगै एनआरएनए एकाडेमीको स्थापनाको स्थायित्व र प्रभावकारिता पनि सिद्ध हुनेछ। विभिन्न विभागीय गतिविधिहरूका केही झलकहरू यहाँहरूलाई देखाइनेछ। हजुर, हाम्रो कार्यले तपाईहरूको मन छोयो भने आफूलाई मन परेको विषयमा तपाईहरू सबै सहभागी हुन सक्नुहुन्छ। एनआरएनए एकाडेमीका सभापति डाक्टर प्रमोद ढकाल तथा कन्भेनरहरू सबैलाई हार्दिक धन्यवाद। अन्तमा सम्पूर्ण एनआरएनए राष्ट्रिय समितिहरू, क्षेत्रीय तथा अन्तर्राष्ट्रिय सञ्जाल र प्रवासमा रहेको नेपाली विज्ञहरूलाई एनआरएनए एकाडेमीको अभियानमा संलग्न भई नेपालको समृद्धिको साझेदार हुन हामी आह्वान गर्दछौँ। धन्यवाद। यो 2 मिनट भनेको थियो, तर महासचिवको अनुमतिले यो पुरै चाहिँ प्ले गर्ने समय पायौँ। र यो भिडियो तयार गर्ने हाम्रो फडेन्द्रजीलाई फेरि ताली बजाएर धन्यवाद दिउँ। र एनआरएनए एकाडेमीको चाहिँ यो सबै टेक्निकल कमिटीहरूको कोअर्डिनेसन गर्नुभएको छ हाम्रो डाक्टर प्रमोद ढकालजी, उहाँलाई पनि विशेष धन्यवाद छ। र अब हामी कार्यपत्रहरू यहीँ सकिएका छन् र हामीसँग 3 जना प्यानलिस्ट हुनुहुन्छ। खालि उहाँबाट हामीले जान्न चाहेको, उहाँले बुझिहाल्नु हामीले के गर्न खोज्दैछौँ यो अबको चरणमा एनआरएन अभियानमा, त्यसमा हामीले कसरी सहकार्य गर्न सकिन्छ, उहाँको रिफ्लेक्सन चाहिँ उहाँहरूबाट हामीले पाउने आशा गरेका छौँ। र म पहिला डाक्टर सूर्य पाठकबाट सुरु गर्छु। धन्यवाद। सबैले निकै च्यापे जस्तो छ। माननीय मन्त्रीज्यू, प्रधानमन्त्रीज्यू, उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, धेरै राम्रो प्रेजेन्टेसन गरेर जानुभयो विज्ञहरूले। मलाई लाग्छ एनआरएनले एउटा महत्त्वपूर्ण डिपार्चर सुरु गरौँ भन्ने मैले ठम्माइ गरेको छु, किन पोलिसी लेभलमा गर्नै पर्ने काम थियो, गर्नुभयो, धेरै राम्रो छ। अब सरकारले यसलाई कसरी ग्रहण गर्छ भन्ने कुरा त सरकारले यसलाई कति महत्त्व दिएको छ भन्ने कुरा पनि स्पष्ट भयो। यहाँ परराष्ट्र मन्त्रीजी हुनुहुन्छ, उहाँको मन्त्रालयले यो कार्यक्रमको सम्पूर्ण आयोजना गर्ने खालको प्रतिबद्धता व्यक्त गरिसकेको छ। त्यसकारण यसले साथै महत्त्वपूर्ण र असाधारण योगदान नेपालको विकासमा गर्नेछ भन्ने मलाई लाग्छ। एउटा मात्रै मैले सुझाव राख्न चाहन्छु। हाम्रा धेरै गतिविधिहरू कस्ता भएका छन् भने प्रेजेन्टेसन गरेपछि त्यसलाई डकुमेन्टेसन नगरे त्यसपछि सकिने खालको भएको छन्। यसपटक मैले अपेक्षा गरेको के हो भने एनआरएनको यो काठमाडौँमा हुने जुन सम्मेलन छ, यो विज्ञ सम्मेलन, त्यसले एउटा मोडल तयार गर्न सकोस्। मैले खालि एउटा मात्र इक्जाम्पल राख्न चाहन्छु। इजरायलमा जति बेला राजनीतिक सङ्कट थियो, इजरायलबाट बाहिर जाने डायस्पोराले एउटा पोलिटिकल मोडलै तयार गरेर इजरायललाई दिनुभयो। इजरायलले त्यसलाई एडप्ट गर्यो, यद्यपि त्यो मोडल फेल भयो, तर उनीहरूले त्यो मोडल एउटा इजरायल सरकारलाई दिएका थिए। त्यस्तै जस्तो हाम्रो पनि नेपालको विकासको सन्दर्भमा, हामीले लिनुपर्ने नीतिको सन्दर्भमा एनआरएनले यो विज्ञ सम्मेलनबाट एउटा मोडल दियोस्। म त अपेक्षा गर्छु। धेरै राम्रो प्रेजेन्टेसन गर्नुभएको छ। म पेपरको कमेन्टतिर नजाउँ, किनभने ती धेरै विषयमा आफै पनि विज्ञ छैन। फेरि पनि तपाईँहरूको यो विज्ञता नेपालको बृहत हितका लागि अगाडि बढ्नेछ, काम लाग्नेछ, सरकारले त्यसमा ध्यान दिनेछ। हाम्रो तर्फबाट संसदमा खेल्नुपर्ने भूमिका खेल्ने प्रतिबद्धता व्यक्त गर्दै म बिदा हुन्छु। धन्यवाद डाक्टर सूर्य पाठकजी। म अब पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईजी, उहाँ यो क्षेत्रमा एउटा प्यासन पनि राख्नुहुन्छ, उहाँलाई आफ्नो रिफ्लेक्सन कार्यक्रम गर्नु म अनुरोध गर्छु। साथीहरू, म आयोजक मित्रहरूलाई र प्रस्तोता मित्रहरूलाई विशेष धन्यवाद दिन चाहन्छु, किनकि हिजलाजी र म यसपटक युरोपमा आउनुको एउटा मुख्य कारण नै यही कार्यक्रम र यस्तै प्रकृतिको ज्ञान प्रसारित गर्ने र यहाँको अनुभवलाई नेपालमा सम्प्रेषण गर्ने कार्यक्रम छ भनेर नै हामी यहाँ आएका थियौँ र केही देशमा हामी जान लागेको पनि त्यसैको निम्ति हो। त्यसैले यो अत्यन्त महत्त्वपूर्ण सुरुवात छ। खालि एनआरएन भन्ने बित्तिकै तपाईँले पैसा कमाउनु भएको छ, त्यहाँलाई लगानी गर्ने भन्ने मात्रै मान्छेले जुन बुझे, हामीले पनि अलिकति कमजोरी गऱ्यौँ, त्यो यथार्थ होइन। पैसा त अहिलेको जुगमा थुप्रै कहीँबाट पनि आउँछ,
तर मुख्य कुरो हो भने ज्ञान र विचारै हो। हामी नेपालीलाई चाहिएको सबभन्दा पहिले विचार नै हो। हुन त कतिपय साथीहरूले मैले तैँले विचारमा बढी जोड गर्छ भन्नुहुन्छ, तर म के भन्न चाहन्छु भने विकास समृद्धि भन्ने कुराको सुरुवात भनेको हाम्रो परम्परागत जुन चिन्तन छ, एकदम अन्धविश्वास गैर वैज्ञानिक मान्यता चिन्तनको जुन लेउ हाम्रो दिमागमा लामो समयदेखि लागेको छ, त्यसलाई नपखालेसम्म विकास र समृद्धिको ढोका खुल्दैन। त्यसैले यो विषयमा यहाँहरूले जुन सुरुवात गर्नुभएको छ अत्यन्त प्रशंसनीय छ। अगाडि बढ्नुहोस्, म शुभकामना दिन चाहन्छु। अब यहाँ प्रस्तुत राखेका जुन प्रस्तुतिहरू छन् त्योबाट म निकै प्रभावित पनि भएँ। सुरुमा हाम्रो फ्रेन्च मित्र डेनिस ब्लामनले जुन कुरा राख्नुभयो, त्यहाँ मेरो सोह्रै टिप्पणी मात्रै के हो भने यो विकासको बाटो के हो नि भन्ने विषयमा विश्वमा अहिले बहस छ। तर म चाहिँ एउटा के मान्यतामा राख्दछु भने अहिलेको विश्व यति अन्तरसमेत भइसक्यो कि दुनियाँबाट अलग भएर आफूले मात्रै छुट्टै विकासको बाटो लिन्छु भने त सम्भव छैन। मेरो विचारमा यो एउटा ग्लोबल क्यापिटलिजमको युग हो। विश्व पुँजीवादी अहिले छ र पुँजीवादका कोही क्यामेरा छन्, कोही काँठ छन्, पेरिफेरी सेन्टर छन्। यो चाहिँ विश्व पुँजीवादका यी सेन्टर अत्यन्त विकसित सेन्टर हुने यिनीहरू र हाम्रा जस्ता देशहरू चाहिँ त्यसको छेउछाउका काँठका चाहिँ किनारहरू हुन्। त्यसैले त्यहाँ यिनीबाट अलग भएर हामीले विकास गर्न सक्दैनौँ। हो, लेसन लिनुपर्छ, यहाँका के कमजोरी रहे त्यसलाई नदोहोऱ्याउने हामीले प्रतिबद्धता गर्नुपर्छ, तर यसबाट अलग भएर रहन सकिँदैन। त्यसैले मैले यो विषयमा पनि बहस चलोस् भनेर नेपालमा अलिकति सुरुवात गरेको छु, तर हामी भर्खर मात्रै अगाडि बढ्दैछौँ। मेरो विचारमा जुन यो मोडर्निजम आधुनिकताको जुन प्रोजेक्ट हो, जुन 400-300 वर्ष अगाडि जुन सुरुवात भयो, आधार त्यही नै हो। त्यसका केही कमजोरीहरू रहे, तर त्यसलाई हामी सुधार गर्ने हो, त्यसलाई नकार्ने होइन। आधुनिकतावादलाई पुरै नकार्ने र उत्तर आधुनिकतावाद, पोस्ट स्ट्रक्चरलिजम अथवा ब्याक टु नेचर, स्मल इज ब्युटिफुल भन्ने जुन कुराहरू आउँछन्, मेरो विचारमा त्यो प्रमुख कुरा होइन। हामीले एकचोटि एउटा पुँजीवादी चरणबाट नगुज्रिकन हामी समाजवाद जान सक्दैनौँ। नेपालको संविधानले पनि हामीले समाजवाद उन्मुख अर्थतन्त्र व्यवस्था त भनेका छौँ, तर त्यो भनेको औद्योगिक पुँजीवादको चरणमा टेकेर नै जाने हो। एउटा हाम्रो चाहिँ अत्यन्त पिछडिएको जुन सामन्तवादी चिन्तन र प्रणाली छ, त्यसको जरा हामीले नकाटिदिएसम्म र औद्योगिक पुँजीको चाहिँ एउटा आधार तयार नभएसम्म हामी समाजवादतिर हामी जानै सक्दैनौँ। त्यसो भएको हुनाले यो विषयमा एउटा ठुलो वैचारिक बहसको आवश्यकता छ। उहाँको सुरुको प्रस्तुतिले चाहिँ अलिकति यो स्मल इज ब्युटिफुल मोडलबाट अहिले जाने कि भन्ने जस्तो अलिक मलाई लाग्यो। त्यसलाई ध्यान दिनुपर्छ, तर चाहिँ ठुल्ठुला एउटा प्रोजेक्टहरू हामी निर्माण गरेर, पूर्वाधार निर्माण गरेर, उद्योग धन्दा निर्माण गरेर परम्परागत अर्थतन्त्रको जगलाई चाहिँ भत्काइदिएर अथवा कृषि निर्वाहमुखी कृषि प्रणालीलाई भत्काएर मात्रै अनि हामी अगाडि जान सक्छौँ। त्यसलाई कायम राखेर हामी यसै कुरा सुधार गरेर सानातिना कुराहरू गर्न खोज्यौँ भने सम्भवै हुँदैन। यो चाहिँ बढी विकसित देशको चाहिँ सेपमा हामी परेर सधैँ पछाडि किनारे हामी भइरहेको छौँ। त्यसैले त्यतापट्टि ध्यान दिनुपर्छ भन्ने चाहिँ मलाई त्यहाँ लाग्छ। त्यसैले मैले चाहिँ अलिकति क्रिटिकल मोडर्निजम भन्ने हो कि भन्ने पनि मलाई चाहिँ लाग्छ। मोडर्निजमलाई अलिकति क्रिटिकल्ली हेर्ने, तर मोडर्निजमको जुन आधारभूत प्रस्तावना छ त्यसलाई चाहिँ नछोड्ने, त्यो नै विकासको चाहिँ बाटो हुनुपर्छ भन्ने मलाई लाग्छ। हाम्रो प्रमोदजीले पनि अत्यन्त महत्त्वपूर्ण, अत्यन्त पुरानो चिरपरिचित साथी पनि हुनुहुन्छ। उहाँले अत्यन्त रोचक प्रस्तुति पनि त्यहाँनिर राख्नुभयो। हाम्रो त्यही परम्परागत ज्ञानका के महत्त्वपूर्ण पाटो त थिए, तर बिचको चरणमा चाहिँ त्यो फेरि अन्धविश्वास रूढिवादमा त्यो फसेकै हो। त्यसैले अब हामीले चाहिँ त्यसलाई छोडेर चाहिँ अहिलेको ज्ञान र विज्ञान, रेसनलिजम, साइन्सको चाहिँ मान्यतामा टेकेर नै हामी अगाडि जानुपर्छ। त्यसमा पनि त्यो कुरालाई ध्यान पुगोस् भन्ने म चाहन्छु। र म अलिकति यहाँहरूलाई मैले जोड दिन खोजेको चाहिँ विषय चाहिँ कहाँनिर हो भने खास गरी यो हाम्रो भाग्यवादी चिन्तन र जातपाती जुन प्रथामा अहिले पनि हामी बाँडिएका छौँ, त्यसको अन्त नभएसम्म हामीले यो फड्को र छलाङ चाहिँ हान्न हामीले सक्दैनौँ। तपाईँहरू यहाँ आएर किन विकसित हुनुभएको छ, किन सफल हुनुभएको छ भने तपाईँले त गाउँठाउँको त्यो रूढी र जातपातवादी जुन प्रथालाई जुन छोडिदिनु हो, श्रम गर्नु राम्रो कुरा हो भन्ने कुरालाई छोडेर हामी श्रम गर्ने चाहिँ नराम्रो हो र पढे लेखेको मान्छेले श्रम गर्न हुँदैन भन्ने जुन हाम्रो पुरातन मानसिकता छ, त्यसले गर्दा हामी पछाडि परेका हौँ। त्यसैले
हामीले श्रमको सम्मान गर्ने र यो जातिपाती प्रथाको आधारमा श्रम चाहिँ कुनै जातिले गर्ने त्यसले नगर्ने भन्ने जुन कुरा छ त्यो नै हाम्रो चाहिँ विकासको चाहिँ एउटा बाधकै हो। त्यसलाई जतिसुकै शिक्षा दिशा दिए पनि त्यो अत्यन्त ढिलो हुन्छ। त्यसलाई भत्काउने भनेको यहाँ नै आएर यहाँ जुन तपाईँले देख्नु भएको छ यहाँ कुनै जातपात छैन, सबैले सबै श्रम गरिरहेको छ। महिला दिदीबहिनीहरू यहाँ आएर विभिन्न व्यवसाय गरेको मैले यहाँ देखेँ, उहाँ सफल भइरहनु भएको छ कि हाम्रो गाउँठाउँमा त्यो अझै हाँस्छन्। खास केही जातिका मान्छेले गर्छन्, तर आम रूपमा चाहिँ जो अगुवा ब्राह्मण र क्षेत्रीयहरू जुन समाजका चाहिँ बढी क्षेत्रीय अगुवा हुन् उनीहरूको चाहिँ व्यवसायभन्दा व्यापारपट्टि उनीहरूको रुचि छैन। त्यो गर्नु चाहिँ एउटा चाहिँ जातपात विपरीत मानिन्छ। म उदाहरण दिन चाहन्छु। संस्कृतमा हाम्रो घरमा ठिकैको अवस्था हाम्रो थियो, त्यो राम्रै खेतीपाती हुन्थ्यो, त्यहाँ फलफुल पनि हुन्थ्यो, धेरै गाईहरू थिए। मैले उहाँलाई के भने बिस्तारै चाहिँ यो कमर्सियल चढ्न सुरु भएपछि फलफुलहरू सबैले बेचबिखन गर्न थाले। तर हाम्रो घरमा थुप्रै सुन्तला लगायतका थुप्रै चाहिँ फलफुलहरू हुन्थ्यो, तर उहाँ बेच्न नमान्थ्यो। हुँदैन बाबु, यो पापलाई बाबुबाजेले कहिले गरेर बेच्न हुँदैन भने कहिले पनि उहाँ बेच्न तयार नहुने। 30-40वटा गाई थिए। मैले भने यस्तो पुरानो गाई किन पाल्नुहुन्छ, बरु त्यो बेच्दैन अर्को केही गर्नु भने हुँदैन, म गाई बेच्नुहुन्न भने यस्तो मैले भने यस्तो रूढिवाद जुन अन्धविश्वास छ त्यसले गर्दाखेरि पनि हामीले विकास गर्न नसकेको हो र यसलाई हामीले भत्काउनै पर्छ। र अर्को यो भाग्यवादी चिन्तनले पनि हामीले विकसित नगराएको। मैले अहिले पनि सङ्केत सुरु गरेँ, यो तपाईँले अध्ययन गर्नु होला। युरोप अगाडि बढेको भनेको मार्टिन लुथरको जुन रिफर्मेसन सुरु भयो, चर्चको जुन रिफर्म उनीहरूले गरे, यो चाहिँ तीबाट सुरु भएको। त्योभन्दा पहिले हाम्रो जस्तै यो पाप र पुण्यको जुन अवधारणा थियो, यिनीहरूको पाप र पुण्यको अवधारणा थियो। आदम र इभ जन्मने जो सुरुवात हुने बित्तिकै जुन पहिलो उसले ईश्वरले सिर्जना गरे त्यसले पाप गरे। त्यसो भएको हुनाले सधैँ चाहिँ अब चाहिँ भगवान्को चाहिँ स्तुति गान गर्नुपर्छ, पाप हाल्नुपर्छ भन्ने यिनीहरूको पनि मान्यता थियो। तर मार्टिन लुथरले भने के भन्यो, भाइ मान्छे भनेको चाहिँ भगवान्को उच्चतम चाहिँ सृष्टि हो, त्यसैले हामीले पाप पखाल्ने होइन, हामीले कुनै पाप गरेका छैनौँ। हामीले श्रम गऱ्यौँ, विकास गऱ्यौँ, उन्नति गऱ्यौँ, प्रगति गऱ्यौँ, धन आर्जन गऱ्यौँ भने ईश्वर खुसी हुन्छन् भन्ने मान्यता उसले सुरु गरेर अनि त्यसपछि नै बल्ल यहाँ चाहिँ एउटा व्यापार उद्योगको चाहिँ प्रक्रिया चाहिँ सुरु भयो। त्यसो भएको हुनाले हामीले पनि त्यो एउटा चाहिँ भाग्यवादी सोच अझै हामीसँग बाँकी छ, त्यहाँ पनि सुधार गर्नुपर्छ भन्ने चाहिँ मलाई लाग्छ। त्यसले यो विषयमा पनि तपाईँहरूले चाहिँ यहाँ आएर जुन सिक्नु भएको छ देशमा त्यो लानुपर्छ। मलाई त कहिलेकाहीँ के लाग्छ भने यदि सम्भव हुन्थ्यो भने एकचोटि हामी 3 करोड नेपालीलाई विश्व घुमेर पठाइदिने निकाल्यो, देशै पुरै खाली गरेर सबैले देश घुमेर जाऊ भनेर घुमाइदिनु पाएदेखि चाहिँ 6 महिना घुमाएर पठाउनु पाए देश छिटो विकास हुन्थ्यो जस्तो पनि लाग्छ। त्यो सम्भव नहोला, तर तपाईँहरूले चाहिँ त्यसको चाहिँ एउटा क्याटलिस्टको काम चाहिँ गर्नुपर्छ भन्ने लाग्छ। त मित्रहरू, समयको अभावले म धेरै कुरा नराखौँ र म अत्यन्त उत्साहित छु। तपाईँहरूलाई फेरि पनि बधाई दिँदै यो प्रक्रिया अगाडि बढोस्। काठमाडौँमा जुन तपाईँले यो ग्लोबल नलेज कन्भेन्सन गर्दै हुनुहुन्छ त्यो पूर्ण सफल रहोस् र त्यसले नेपालको एउटा समृद्धिको ढोका खोल्नको निम्ति भूमिका निर्वाह गरोस्। यही शुभकामना दिँदै आफ्नो भनाइ अन्त्य गर्छु। धन्यवाद। धन्यवाद पूर्व प्रधानमन्त्रीज्यू। अब हामी अन्तिम आएका छौँ। त्यो म बिदा हुनुभन्दा पहिला हाम्रो सभाध्यक्षले कन्क्लुजनसहित यो सेसन क्लोज गर्नुभन्दा पहिला यो एनआरएनएले जुन हामीलाई फोरम उपलब्ध बनायो, यो खास गरेर यो शिव बरुवालजी लगायतको टिमलाई हामी धन्यवाद दिन चाहन्छौँ। र यो सारा सेसनको कोअर्डिनेसन गर्ने, यो स्पिकरसँग कम्युनिकेसन गर्ने, यो सबै सिम्पोजियम रन गर्ने हाम्रो 2 जना हाम्रो राम थापा दाई, उहाँलाई एकदम अन्तिम समय आएर भन्ने, उहाँ अलि पुरानो पनि मान्छे, अब हामीले भन्दा यहाँ पुरानो मान्छेहरूले अलि नसुन्ने, उहाँलाई भने कमसेकम सुन्नु होला भने उहाँलाई दुःख दियो। अन्त छोटो समयमा पनि यति स्पिकरहरू ल्याउन सफल हुनुभयो, धन्यवाद। हाम्रो नवीन डाक्टर नवनी अर्यालजी हाम्रो यसमा भेहिकल हुनुहुन्थ्यो, उहाँले पनि रामदाई लगायत टिमलाई सहयोग गर्नुभयो। यहाँहरू सबैलाई धन्यवाद दिँदै म बिदा हुन्छु र आज यो सारा यो सेसनको कन्क्लुजनसहित सेसनलाई अन्त्य गरिदिनु हुन माननीय परराष्ट्र मन्त्रीज्यूलाई म आह्वान गर्छु। र म फेरि पुनः यो हलबाट यो आउने काठमाडौँमा ग्लोबल कन्फरेन्सको लागि उहाँले हामीप्रति देखाउनु भएको जुन सदासहायता चासो छ उहाँलाई फेरि हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद। म एकदमै छोटो समय लिन्छु। प्यानलिस्ट डाक्टर भट्टराई र डाक्टर सूर्य पाठक, एनआरएन मुभमेन्टका अग्रज साथीहरू र कार्यपत्र प्रस्तुत मित्रहरू, पहिलो कुरा यो सेसन साह्रै महत्त्वपूर्ण र उपलब्धिपूर्ण रह्यो भन्ने मेरो निष्कर्ष छ।
मलाई लाग्छ यहाँहरू सबै पनि यसबाट एकदमै लाभान्वित हुनुभएको छ। टेक्नोलोजी नलेज ट्रान्सफरको बारेमा केही कुरा राख्नु पूर्व म दुई तिनवटा कुराहरू टच गर्न चाहन्छु। अघि कार्यक्रम सञ्चालन गर्दै गर्दा एउटा अत्यन्त महत्त्वपूर्ण प्रश्न उहाँले उठाउनुभयो। एनआरएनमा प्रोफेसनलहरू, बुद्धिजीवीहरू, विज्ञहरू सहभागी हुन अलिक चाहेनन् अथवा चाहिरहेको छैनन्। यो चाहिँ निकै महत्त्वपूर्ण प्रश्न हो जस्तो मलाई लाग्छ र उहाँले यसको सल्युसन पनि दिनुभएको छ। त्यही भएर हामीले एनआरएन एकाडेमी सुरु गरेर यो नलेजलाई चाहिँ हामी पुल गर्न खोजिरहेका छौँ। यो निकै महत्त्वपूर्ण हो। त्यस कारणले मेरो आग्रह छ, एनआरएन मुभमेन्टका अरू आयामहरू पनि छन्, यसका अन्य पक्षहरू वर्षमा अथवा बिने टाइम हामी ग्यादरिङ गर्छौँ। यसले केही नभए पनि हामीलाई एउटा सेन्स अफ बिलोङ्गिङ्स, हामी नेपाली हौँ भन्ने कुराको भावना प्रमोट गर्नको निम्ति पनि भूमिका खेलेको छ। त्यति पनि आफैमा महत्त्वपूर्ण हो। तर बियोन्ड द्याट सबभन्दा महत्त्वपूर्ण कुरा भनेको संसारभर छरिएका नेपालीहरूको नलेजलाई, स्किललाई, उहाँहरूले आर्जन गर्नुभएको चाहिँ जे सम्पत्ति छ त्यसलाई हामी कसरी देशको विकासमा लिङ्क गर्न चाहन्छौँ, यो चाहिँ साह्रै महत्त्वपूर्ण हो। र यदि अझै पनि कहीँ न कहीँ एउटा ग्याप एनआरएन मुभमेन्ट भर्सेस नभए पनि प्रोफेसनलहरू अझै एकदम उत्साहित हुनुहुन्न एनआरएनमा जोडिनको निम्ति भने तपाईँहरूले बारम्बार रिभ्यू गर्नुहोस्, ताकि एनआरएन सबै नेपालीहरूको एउटा छाता सङ्गठन, खास गरेर प्रवासमा रहेका नेपालीहरूको एउटा छाता सङ्गठन बन्न सकोस्। सबैलाई चाहिँ त्यहाँ जाँदा मेरो ज्ञानको सिपको मैले अधिकतम सदुपयोग गर्न सक्छु भन्ने कुराको एउटा आश्वस्त तुल्याउने गरी त्यहाँ जानुहोस्। मलाई यो प्रश्न चाहिँ निकै महत्त्वपूर्ण लागेको छ। दोस्रो, फेरि पनि अघि प्रश्न उठ्यो हामीलाई भगौडा भनिन्छ भनेर। मैले यो नेपाल सरकारको तर्फबाट आधिकारिक ढङ्गले मैले त्यसको जवाफ दिएको छु। तपाईँहरू यो कम्प्लेक्सबाट माथि उठ्नु साथीहरू। यो प्रश्न भगौडा र रैथानेको हुँदै होइन। गुनासाहरू त्यहाँका साथीहरूको पनि छन्। कहिलेकाहीँ प्रवासमा रहने साथीहरूको पोस्ट हेर्छौँ हामी। कस्तो लाग्छ भन्दाखेरि देशभित्र बस्नेहरू त पत्रु, केही नजान्ने, खत्तम, खाना पनि जान्दैनन्, टोपी लाउन जान्दैनन्, जुत्ता लाउन जान्दैनन्, मोजा कुन सुटमा कुन मोजा सुट गर्छ त्यति पनि ढङ्ग नभएकाहरू, तिनीहरूले के देश बनाउँछन्, यस्ता पनि आउँछन्। तर ती नितान्त इन्डिभिजुअल कुराहरू हुन्। एनआरएनको पर्सपेक्टिभ के हो भन्ने मलाई लाग्दैन। त्यसबाट हामी ब्रोडर सेन्समा नेपालीहरू हौँ। परिस्थितिले कोही हामी देशभित्रै बसिरहेका छौँ कठिन सङ्घर्ष गरेर, परिस्थितिले तपाईँहरू कोही संसारभर छरिनु भएको छ कठिन सङ्घर्ष गरेर। आजको प्रश्न स्वदेशभित्र बस्ने भर्सेस बाहिर बस्ने, टाई लगाउने भर्सेस दौरा सुरुवाल लाउने अथवा देशभित्र चाहिँ कछाड लगाएर हिँड्ने भन्ने होइन। होल नेपालीपनलाई देशको विकासमा कसरी युटिलाइज गर्ने भन्ने प्रश्न हो। त्यसबाट तपाईँहरूलाई कृपया अब फेरि अर्को कुनै फोरममा हामीलाई यस्तो भनिन्छ भन्ने गुनासो सुन्न नपरोस्। तपाईँहरू यो कम्प्लेक्सबाट माथि उठ्नुहोस्। देशभित्रका साथीहरूले पनि दृष्टिकोण बदल्न जरुरी छ। कसैको मनमा त्यस्तो लागेको छ भने उहाँले पनि दृष्टिकोण बदल्नुपर्छ। तपाईँहरूले पनि देशभित्र बसिरहेका साथीहरूलाई के पनि नजान्ने मान्छेहरू हुन्, जान्ने भए त हामी भएकै ठाउँमा आउँथ्यो होला नि भन्ने दृष्टिकोणबाट माथि उठ्नुहोस् भन्ने मेरो आग्रह छ। यो कसरी हामीले कम्प्लिमेन्ट्री भएर काम गर्न सक्छौँ, एक आपसका परिपूरक भएर भन्ने कुरा हो जस्तो मलाई लाग्छ। तेस्रो पर्सपेक्टिभकै कुरा गरेको मैले, हाम्रो प्रोफेसर भण्डारीले कति राम्रो कुरा गर्नुभयो इनर्जीको सेक्टरमा। र 2030सम्म एसडिजीका 17वटा गोलमध्ये इनर्जीका 3वटा गोललाई कसरी नेपालले पुरा गर्छ भन्ने कुरामा उहाँले कन्फिडेन्स भिडियो प्रस्तुत गर्नुभयो। ताली बजेन। ताली केमा बज्यो भन्दा प्रमोद सरले सिंहदरबारको मेन गेटमा एउटा सानो रुख उम्रेको कुरा देखाएपछि हामीले एकदम ताली बजाएन। इट इज द म्यानिफेस्टेसन अफ आवर पर्सपेक्टिभ भनौँ या एटिच्युड भनौँ, के कुरामा हामी रमाउँछौँ या के कुरालाई फोकस गर्छौँ। समस्याहरू छन्, देशमा समस्याबाट गुज्रिरहेको छ, यो त लुकाउनु पर्ने विषय नै होइन। तर के नेपालले गर्व गर्न लायक चिजहरू छैनन् र? मैले त्यही भएर अघि ओपनिङ रिमार्क्समा मैले ब्रान्डिङको कुरा, तपाईँ कुन ब्रान्ड प्रस्तुत गर्नुहुन्छ? सिंहदरबारमा निक्लेको झ्याउलाई अथवा त्यहाँ लागेको लेउलाई ब्रान्डिङ गर्नुहुन्छ या डिस्पाइट अफ यति सारा समस्या, ब्लकेज, अर्थक्वेक, 10 वर्ष लामो सशस्त्र द्वन्द्व, 10 वर्ष लामो चाहिँ के भन्दाखेरि सङ्क्रमणकाल, यी सबैका बावजुद नेपाल सर्भाइभ गरिरहेको छ। पहिलोचोटि नेपालले आफ्नो त्यो सभरेन राइटलाई
नट ओन्ली इट हेज बिन इन्ट्रोड्युस, यसप्रति एउटा रिकग्निसन समेत जुन ढङ्गले हामीले स्थापित गरेका छौँ र अब एउटा चाहिँ अब नेपाल हिजो जस्तो रहेन है भन्ने ढङ्गले जुन ढङ्गले हामी अगाडि बढिरहेका छौँ, के चिजलाई हामी बढी फोकस गर्छौँ, हामीले कसरी यसको ब्रान्ड इमेज निर्माण गर्छौँ भन्ने कुरा पनि होला। यति कुराहरू राखिसकेपछि म एकदमै संक्षेपमा जाँदा असाध्यै राम्रो, खास गरेर हाम्रो आधारभूत शिक्षामा, प्राविधिक शिक्षामा, गार्बेज म्यानेजमेन्टमा, इनर्जी सेक्टरमा, रिन्युएबल इनर्जी धेरै कुराहरूमा यहाँले, यद्यपि हामीसँग पर्याप्त समय भएन 5 मिनटको 10 मिनटको प्रेजेन्टेसनबाट खालि हामीले त्यसको एउटा जनरल ग्लिम्स मात्रै प्राप्त गऱ्यौँ, तर असाध्यै महत्त्वपूर्ण छन्। मेरो आग्रह के छ यहाँलाई भने खास गरेर नेपालका प्राथमिकताहरू के हो, अहिले हामीलाई चाहिएको कस्तो ठुलो ठुलो एकदम मोडर्न टेक्नोलोजी पनि चाहिन्छ, हाइटेक पनि चाहिन्छ हामीलाई। त्यसका निम्ति सायद हामीले एफडिआई पनि भित्राउन सक्छौँ होला त्यस्तो मामलामा। तर अहिले हामीलाई चाहिएको टेक्नोलोजी कस्तो छ र तपाईँहरूले आफू रहेको ठाउँमा त्यसको अध्ययन गर्नुहोस् भन्ने म आग्रह गर्छु। उदाहरणको निम्ति बडो मुस्किलले हामीले अदुवाको निकासीमा भारतले खडा गर्ने कहिलेको ट्यारिफ ब्यारियर, कहिले नन ट्यारिफ ब्यारियर हटायौँ हामीले। अदुवा त स्मुथली जान थाल्यो, अलैँची स्मुथली जान थाल्यो। फेरि अस्ति टमाटरमा एउटा चाहिँ ब्यारियर खडा हो। हाम्रा किसानहरूले डोकोको डोको, ट्रकको ट्रक सडकमा चाहिँ पोखेर उहाँले विरोध जनाउनु पर्ने स्थिति सृजना गर्यो। यो त आफ्नो ठाउँमा छँदैछ, ट्रेड वारै चलिरहेछ संसारमा भने त्यसमा हामीले के गुनासो गर्नु र। तर हामीलाई कस्तो टेक्नोलोजी चाहियो भने यदि तपाईँले 2 दिनभित्र टमाटर मार्केटमा पुर्याउन सक्नुहुन्छ भने विदिन त्यो 2 दिनको चाहिँ ग्यापमा त्यसलाई चाहिँ के भन्दाखेरि कुन ढङ्गले प्रिजर्भ गर्न सकिन्छ, कसरी त्यसलाई चाहिँ के भन्दाखेरि सदुपयोग गर्न सकिन्छ। अदुवाको कुरा गरौँ, हाम्रो गाउँमा पुल्चोक इन्जिनियरिङमा पढ्ने भाइहरूले सोलर ड्रायरको विकास गर्नुभयो। हेर्दा सानो टेक्नोलोजी हो, तर त्यो सोलर ड्रायरले अदुवा उत्पादकहरूको जीवनमा यति ठुलो परिवर्तन ल्याइदियो, किनभने उहाँहरूको त त्यो बजार त यति धेरै अपडाउन हुन्छ होला अदुवाको बजार मूल्य, तर त्यो गर्ने बित्तिकै उहाँहरूले मजासँग चाना बनाएर राख्नु भएको छ। पैसा राम्रो परेको बेलामा बेच्नुहुन्छ, नभएदेखि 1 वर्ष 2 वर्ष सुरक्षित रहन्छ। यस्तो खालको टेक्नोलोजी हो जसले किसानहरूको जीवनमा उनीहरूको चाहिँ परिवर्तन ल्याउन सक्छ। दोस्रो, उहाँहरूले साह्रै महत्त्वपूर्ण कुरा गर्नुभएको छ, कसरी हामीले चाहिँ कृषिमा हाम्रो चाहिँ जुन आयातलाई घटाएर निर्यातलाई बढाउन सकिन्छ। यस्ता क्षेत्रहरूमा कृषिको क्षेत्रमा युरोपले निकै ठुलो ठुलो प्रगति गरेको छ, टेक्नोलोजीको ठुलो इनोभेसनहरू छ। ती कुराहरूलाई इन्ट्रोड्युस गर्ने यो ढङ्गको टेक्नोलोजी यहाँहरूले चाहिँ त्यसलाई हाम्रो उत्पादनसँग जोड दिनुभयो भने त्यसले किसानहरूको जीवनबाट ठुलो परिवर्तन ल्याउन सक्छ। हाम्रो व्यापार घाटालाई उल्लेख्य मात्रामा घटाउन सक्छ, आयातलाई उल्लेख्य मात्रामा चाहिँ नियन्त्रण गरेर निर्यातलाई प्रवर्धन गर्न सक्छ र अहिले हामी जुन ढङ्गले अप्ठ्यारोमा परिरहेका छौँ त्यसलाई माथि उठाउनको निम्ति मद्दत गर्न सक्छ। त्यसो भएर एउटा बेग्लै पर्सपेक्टिभबाट म फेरि पनि नेपालको इमेजकै कुरा गर्न चाहन्छु। अब नेपाल द्वन्द्वमा रहेको, अल्मलिएको, पर्याप्त इनर्जी नभएको, सधैँभरि बन्द, हडताल, काठमाडौँको फोहोर आदि इत्यादि मात्रै होइन, नेपाल अर्कै पर्सपेक्टिभबाट स्थिरता र विकासको दिशामा अगाडि बढेको छ। यो राइट टाइम हो, त्यस भएर तपाईँहरू इन्भेस्ट गर्नुहोस् भन्ने ढङ्गले तपाईँहरू कार्यरत क्षेत्रमा त्यहाँको बिजनेस कम्युनिटीहरूलाई त्यो कन्भे गर्ने र तपाईँहरूले हासिल गरेको सिपलाई या स्रोतलाई पनि त्यही ढङ्गले प्रयोग गर्ने कुरामा यहाँहरू लाग्नुहुनेछ। यो सेसन असाध्यै महत्त्वपूर्ण रहेको छ। म सबै पेपर प्रेजेन्टरहरूलाई म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नेपाल सरकारको तर्फबाट म एस्योर्ड गर्न चाहन्छु, तपाईँहरूले नेपालमा लगानी गर्न चाहँदा त्यहाँको लगानीबाट प्राप्त मुनाफालाई रिप्याट्रिएट गरेर लन्डन बस्नुहुन्छ भने लन्डन, ब्रसेल्स बस्नुहुन्छ भने ब्रसेल्स, बर्लिन बस्नुहुन्छ भने बर्लिन त्यहाँ रिप्याट्रिएट गर्न, या त्यही फेरि क्यापिटल एड गरेर त्यहाँ फेरि लगानी गर्न, यी सबै कुराहरूमा कहीँ कतै तपाईँहरूलाई कठिनाइको सामना गर्नुपर्ने छैन। नेपालले विशेष त्यसमा चाहिँ तपाईँहरूलाई प्रिफरेन्सियल एउटा व्यवस्था गर्नेछ। त्यसो भएको हुनाले लगानीको निम्ति कहीँ कतै हडल छ कि हामीलाई चाहिँ अर्कै नजरियाले हेरिन्छ कि भन्ने त्यो दृष्टिकोणबाट बिल्कुल आजका मितिदेखि मुक्त हुन म यहाँहरूलाई आग्रह गर्न चाहन्छु। धेरै महत्त्वपूर्ण सेसनको आयोजनाको निम्ति आयोजक साथीहरूलाई धेरै धेरै धन्यवाद भन्दै यो सेसन चाहिँ अहिले यहीँ समाप्त भएको जानकारी गराउन चाहन्छु। प्यानलिस्ट साथीहरूलाई पनि धेरै धेरै